के अरे मिडलवेयरहरूलाई हेर्दै थियौँ नि है। सो अब मिडलवेयर भनेको के, मिडलवेयरलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू थाहा भयो। आजको क्लासमा चाहिँ म के बारेमा कुरा गर्छु भन्दाखेरि आइ एम गोइङ टु वर्क विथ, पहिला म एसएमटिपीको बारेमा कुरा गर्दैछु है त। एसएमटिपी भन्दा पहिला एडिट डिलिटको क्रुड अपरेसन जुन छ हाम्रो, त्यो क्रुड अपरेसनलाई पहिला सकाउँ है। सो क्रुड अपरेसन गर्दै थियौँ हामी। सो अपरेसन पर्फर्म गर्दाखेरि हामीले यहाँनिरबाट न्युज या ब्लग के थियो, सो आई ह्याभ टु लगइन। सो लगइन गर्नु पऱ्यो, होममा गएँ, यो होम भनेको ड्यासबोर्ड भयो, तर मसँग न्युज भन्ने लिस्टिङ गर्नको लागि यो ठाउँमा छ। एड गर्नु पऱ्यो भने न्युजको एड गर्ने फर्म छ, न्युजको एड गर्ने फर्ममा मैले डाटा इन्ट्री गरेँ र सबमिट गरेँ भने यो डाटा गएर बस्छ होइन। मलाई चाहियो के भने यो एडिट गर्न पाउनु पऱ्यो, डिलिट गर्न पाउनु पऱ्यो, क्रुड अपरेसन पर्फर्म गर्नु पऱ्यो। नाउ हामीले यो क्रुड अपरेसन पर्फर्म गर्नको लागि जस्तो वेबमा यदि हेर्ने हो भने हामीले यसलाई कसरी ह्यान्डल गरिरहेको थियो भने, जस्तो भ्युजमा गएर न्युज लिस्टिङको ब्लेडमा गएर हेर्ने भने मसँग एडिट गर्नलाई र डिलिट गर्नको लागि त यहाँ एङ्कर ट्याग छ नि त, जस्ट टेक्स्ट मात्र लेखेको छौँ नि हामीले अहिले यहाँ। सो इन्स्टेड अफ द्याट टेक्स्ट, यो टेक्स्टको सट्टामा मैले यहाँनिर गएर के गरिदियो भने एउटा एङ्कर ट्याग बनाइदिएँ ए ट्यागलाई, ठिक छ। ए ट्यागको एचआरएफ कहाँ पठाउने भन्ने कुरा अहिले बाँकी नै छ, तर यसलाई मैले कहाँ राखिदिएँ भने एडिट गर्ने बटनभित्र पठाइदिएँ। त्यस्तै गरेर डिलिट गर्ने बटनको लागि पनि एउटा एङ्कर ट्याग बनाइदिएँ, अनि यसलाई पनि मैले कहाँ लगेर पठाइदिएँ भने एङ्कर ट्यागमा पठाइदिएँ। नाउ डिलिट गर्नको लागि, एडिट गर्नको लागि हामीले काम गर्दाखेरि यो डिलिट पर्फर्म गर्छौँ नि, जुन यो डिलिट एक्सन पर्फर्म गर्नको लागि दुईवटा तरिका छ। नाउ जुन कन्ट्रोलर युज गर्दैछु नि मैले, जुन भ्यू युज गर्दैछु नि न्युज भन्ने, यसले पठाउने भनेको त हाम्रो web.php मा हेर्ने भने वेब कन्फिगमा होइन, web.php लाई यदि हामीले हेर्ने हो भने यो राउटमा गएर हेर्ने हो भने त्यसको लागि त कुनै पनि रिसोर्स त लेखेको छैन हामीले, बिकज यसको लागि हामीले रिसोर्स कन्ट्रोलर त युज गरेको छैन नि त। यो रिसोर्स कन्ट्रोलर हामी स्कोर्सको लागि युज गर्दैछौँ। तर यदि मैले यो न्युजको लागि हेर्ने भने त यो त स्ट्याटिक के अरे कस्टम डिफाइन गरिरहेको राउटहरूदेखि लिएर सबै चिज कस्टम डिफिनेसनमा छ नि त। सो कस्टम डिफिनेसनमा भएको बेलामा चाहिँ प्रब्लम पर्छ। तर यदि मसँग अलरेडी छ, जस्तो स्कोर्स भन्ने टेबलमा मसँग डेटा त छ नि त, यहाँनिरबाट मलाई यो डेटाहरू एडिट गर्नु पऱ्यो या डिलिट गर्नु पऱ्यो। जस्तो मैले यहाँ क्लिक गरेँ भने यसलाई मलाई डिटेलमा भ्यूमा पठाइरहेको छ नि, मलाई यो डेटा चाहिँ एडिट गर्न पाउनु पऱ्यो कि यो स्कोर्सको डेटाहरू। अब यो स्कोरको डेटा एडिट गर्न पाउनु पऱ्यो भने यसलाई रिसोर्स कन्ट्रोलर युज गरिरहेको छ नि यो स्कोर्स भनेर। सो म के गरिदिन्छु भने त्यो स्कोर्सको लागि जुन साइड बारमा हाम्रो भ्यू आइरहेको छ स्टुडेन्ट भन्ने सेक्सनमा, नट रेजिनेसन, स्टुडेन्ट भन्ने सेक्सनमा लिस्ट स्कोर भन्ने ब्लेडमा यहाँनिर टेबलमा हामीलाई लिस्ट राखिरहेको छ नि त। यसको सबैभन्दा एन्डमा गएर एउटा कलम थपिदिन्छु टेक्स्टमा टोटल पछि एक्सन भनेर, अनि यो एक्सनमा चाहिँ लास्टको कलम जुन छ नि टोटल पछि यहाँनिर गएर अब अघिको जस्तै टिडी यहाँ क्रिएट गर्ने एउटा एङ्कर ट्याग बनाइदिएँ फर एडिट अपरेसन। त्यस्तै गरेर अर्को एङ्कर ट्याग बनाइदिएँ फर डिलिट अपरेसन। यो एङ्कर ट्यागहरू कस्तो देखिने भने यहाँ एडिट डिलिट भनेर देखिने भयो। वेनेभर आई क्लिक अन एडिट गर्न पाउनु पऱ्यो, वेनेभर आई क्लिक अन डिलिट यो डेटा डिलिट हुनु पऱ्यो। पहिला जाउँ डिलिटबाट। यो डिलिट गर्नको लागि पहिलाको केसमा हामीले यदि PHP मा लेख्नुपर्ने हुन्थ्यो भने यसलाई हामीले स्ल्यास गरेर क्वेसन मार्क गरेर आइडी इक्वल्स टु भनेर पठाउँथ्यो नि, तर लारावेलको केसमा अब यसरी डिलिट गर्न पाइँदैन है। यदि मलाई यो डिलिट अपरेसन पर्फर्म गर्नु पऱ्यो भने आई निड टु सबमिट अ फर्म। रिसोर्स कन्ट्रोलरको बेलामा चाहिँ कस्टम कन्ट्रोलर लेख्नु पऱ्यो भने कस्टम लेख्नु पऱ्यो भने गेट मेथड युज गरेर जे पनि गर्न पाइयो कस्टममा चाहिँ। मतलब यही ठाउँमा पनि मैले रिसोर्स कन्ट्रोलर युज गर्दिनँ, कस्टम कन्ट्रोलर युज गर्छु भने चाहिँ जे पनि लेख्न पाइयो, जसरी पनि गर्न पाइयो। पहिलाकै वे फलो गरेर गेट मेथडमा आइडी पठाएर भ्यालिडेट गरेर लेख्न पाइयो। तर यदि होइन म रिसोर्स कन्ट्रोलर युज गर्दैछु भने चाहिँ त्यो बेलामा हामीले यतिकै डिलिटलाई एङ्कर ट्यागबाट गेट मेथडबाट एङ्कर ट्यागबाट डिलिट अपरेसनलाई ह्यान्डल गर्न मिल्दैन। डिलिट अपरेसन ह्यान्डल गर्नु पऱ्यो भने आई ह्याभ टु सबमिट अ फर्म सबमिसन गर्नुपर्छ। द्याट्स वाइ मैले यहाँनिर फर्म बनाइदिएँ। यो फर्मभित्र चाहिँ एउटा बटन क्रिएट गरेँ। यो बटनको टाइप चाहिँ मैले सबमिट डिफाइन गरिदिएँ। बुटस्ट्र्यापको क्लास युज गरिदिएँ btn-sm btn-danger भनेर, अनि यहाँभित्र चाहिँ डिलिट भनेर राखिदिएँ। डन। अब सबै ठाउँमा हेर्यो भने बटनको क्रिएट भयो नि त डिलिट गर्ने बटन होइन। सो वेनेभर आई क्लिक अन दिस डिलिट बटन यो फर्म सबमिसन हुन्छ। तर कहाँ सबमिसन गर्ने के गर्ने भन्ने कुराहरू राउटहरू केही लेखेको छ त छैन। सो यसको लागि एउटा एक्सेस चाहिन्छ, एउटा राउट कल गर्नुपर्छ। एन्ड द्याट राउट इज यो जुन रिसोर्स कन्ट्रोलर छ नि, स्कोर्स भन्ने रिसोर्स कन्ट्रोलर छ नि, स्कोर्स कन्ट्रोलरले पोइन्ट गरेको
हामीलाई एउटा फङ्सन छ कल डिस्ट्रोय, यो फङ्सनलाई कल गर्नुपर्छ। नाउ दिस राउट एक्सपेक्ट्स एउटा प्यारामिटर, जस्तो यहाँ web.php मा गएर हेर्ने मैले रेफरेन्स ल्याएको छु नि, डेटा डिलिट कल गर्नु पर्यो भने मेथड डिलिट भन्ने मेथड हुन्छ, मेथड इज डिलिट हैन। तर यसले कल गर्ने युआरएल चाहिँ यसरी आउनुपर्छ नि, /id आउँछ नि, यो आइडी भनेको त रिसोर्सको आइडी हो नि त। सो यो आइडीमा कल गर्नुपर्छ। यसले कल गर्ने नेम भनेको block.destroy भन्ने राउटमा हो, एन्ड वान प्यारामिटर सुड बी देयर, द्याट प्यारामिटर इज आइडीको भ्याल्यू। अनि यसले कल गर्ने फङ्सन चाहिँ डिस्ट्रोय भन्ने फङ्सन हो मेथड कन्ट्रोलरको। सो त्यो कुरा कल गर्नको लागि मैले यहाँबाट scores.destroy DSTROY है, scores.destroy भन्ने फङ्सन कल गरेँ, राउट कल गरेँ। यो राउटमा प्यारामिटर पठाउनुपर्छ, कुनै पनि राउटमा प्यारामिटर पठाउनु पर्यो भने यो राउट भन्ने फङ्सनको सेकेन्ड आर्गुमेन्ट पठाउने। सेकेन्ड आर्गुमेन्ट अहिलेको लागि आइडी पठाउनु पर्यो भने स्कोर इन्फोले पोइन्ट गरेको आइडीलाई पठाइदिने, यहाँबाट भ्यालु पास गरिदिने, ठिक छ। यसले केलाई कल गर्छ भने त्यो राउटलाई कल गर्छ, डन। अब यसको मेथड चाहियो नि त यहाँनिर, कुन मेथडमा फर्म सबमिसन भन्ने भनेर। सो यसको मेथड चाहिँ हाम्रो पोस्ट मेथड युज हुन्छ, तर कन्स्ट्रक्टर के अरे कन्ट्रोलरभित्र भएको जुन मेथड छ नि हाम्रो फङ्सन छ नि डिस्ट्रोय भन्ने फङ्सन, त्यो डिस्ट्रोय भन्ने फङ्सनले पोस्ट मेथड पनि लिँदैन, गेट मेथड पनि लिँदैन। त्यसले एक्सेप्ट गर्ने मेथड एउटा मात्रै डिलिट मेथड हो। तर फर्मबाट डिलिट मेथड त जाँदैन भने हामीले फर्मलाई के गर्छौँ भने स्पुफिङ गर्छौँ। दिस इज कल्ड मेथड स्पुफिङ। मेथड स्पुफिङ भनेको के हो भने फर्मको एक्चुअल मेथड भनेको कि त पोस्ट कि त गेट, यो दुईटा बाहेक अरू हुँदैन। तर वेबमा मलाई गेट पोस्ट बाहेक एपिआई कल गर्दाखेरि रेस्ट एपिआईको अरू मेथडहरू छ नि, जस्तो गेट पोस्ट पुट प्याच डिलिट छ नि, पुट प्याच डिलिट मेथड्सहरू छ नि, त्यो पुट प्याच डिलिट मेथडहरू कल गर्नु पऱ्यो भने वेबले त कल गर्न मिल्दैन भने हामी फर्मलाई झुक्क्याउँछौँ। त्यो फर्मलाई झुक्क्याउनु अथवा फर्मलाई स्पुफ गर्ने मेथडलाई कल्ड मेथड स्पुफिङ। गर्दाखेरि के गर्छौँ भने फर्म सबमिसन गर्दाखेरि पोस्ट मेथड हो, तर रिसिभिङ एन्डले चाहिँ पोस्ट एक्जिक्युट गर्दैन। त्यसमा रिसिभिङ एन्डमा चाहिँ मेथड चाहिन्छ हामीलाई के भन्दाखेरि डिलिट। फर द्याट वाट वी निड टु डु इज वी हेभ टु क्रिएट अ इनपुट टाइप इक्वल्स टु हिडन विथ अ नेम अन्डरस्कोर मेथड। यो मेथडमा एउटा भ्याल्यु चाहिन्छ एन्ड द्याट भ्याल्यु इज कि त डिलिट कि त पुट कि त प्याच। पुट र प्याच अपडेट गर्ने बेलामा, तर डिलिट गर्ने बेलामा डिलिटै चाहिन्छ, यति कल गर्नुपर्ने हुन्छ क्या हामीले। यो इनपुट ट्याग क्रिएट हुनुपर्छ। नाउ इनपुट ट्याग लेख्न गाह्रो छ, याद हुँदैन। द्याट्स वाइ वाट वी क्यान डु इज लारावेल हेज गिभन अ फिचर कल्ड मेथड भनेर, METHOD, मेथड भन्ने फङ्सनलाई कल गरिदिने। त्यो मेथड भन्ने फङ्सनमा चाहिँ डिलिटलाई पास गरिदिने। कस्तो सानो देखेको मैले यो कोड आज। म अलिकति प्रिफरेन्सेस चेन्ज गर्छु ल यसको फन्टको। यसको ओके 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 त्यहाँको होइन कि मैले एपियरेन्सको चाहिँ चेन्ज गर्छु 15लाई, एपियरेन्सको 15 नै हुनुपर्छ। अप्लाई एडिटरको चाहिँ यहाँ एडिटर छ नि, यो एडिटरको चाहिँ फन्ट चेन्ज गर्नु पर्यो कि फन्टको साइज 12 भन्ने कि फन्टको साइज 15 भन्ने कि ओके यो हुने क्या। पहिला मैले मेथड पठाइदिएँ, मेथड इक्वल्स टु डिलिट भनेर, फर्मबाट पोस्ट मेथड नै हो नि गइरहेको त। सो यसमा अर्को एउटा पनि चाहिन्छ, द्याट इज CSRF। कुनै पनि फर्मलाई पठाउँदाखेरि CSRF राखेर पठाएन भने त्यो फर्म सबमिसन हुन्छ। जस्तो मैले यहाँ डिलिटमा कल गरेँ भने अब यसले पठाइरहेको छ नि यो मेथडमा, दिस इज डिस्ट्रोय मेथड। कहाँ जान्छ यो भने यसको कन्ट्रोलर इज स्कोर्स कन्ट्रोलर, SCORES, स्टुडेन्ट स्कोर भन्ने छ नि, यो स्टुडेन्ट स्कोर कन्ट्रोलर हो। यो कन्ट्रोलरको सबैभन्दा लास्टमा गयो भने वी हेभ अ फङ्सन कल्ड डिस्ट्रोय। यो फङ्सनमा आउँछ। कसरी आइडेन्टिफाई गर्ने भने त्यो आइडी भन्ने जुन भेरिएबल छ नि यहाँनिर, यसलाई मैले प्रिन्ट गरिदिएँ कि यहाँ, बिकज यो ठाउँमा त त्यो आइडीमा 18 आइरहेको छ नि त। सो यो लोकेसनमा गइरहेको रहेछ भन्ने कुरा थाहा भयो। अब यहाँ गएर डेटा डिलिट गर्ने। इट्स इजी टु डिलिट अ डेटा फ्रम अ टेबल इन लारावेल। कसरी? पहिला हामी यो स्टुडेन्ट स्कोर भन्ने जुन क्लास छ नि त्यसको अब्जेक्ट बनाइदिन्छौँ, आई मिन त्यो मोडलको अब्जेक्ट बनाइदिन्छौँ, इज इक्वल्स टु न्यू स्टुडेन्ट स्कोर मोडल। सो यो अब्जेक्ट बनाइदिइसकेपछि अब यो क्लास यहाँ एक्सेसिबल भयो, त्यो मोडल एक्सेसिबल भयो। टेबल डाटा त गएर डाटाबेसको त्यो टेबलमा बसेको छ नि त। सो यो टेबलले पोइन्ट गरेको पहिला म अपडेट गरिदिन्छु कि यो स्टुडेन्ट स्कोर भन्ने अब्जेक्टलाई।
स्टुडेन्ट स्कोर इज इक्वल्स टु डलर स्टुडेन्ट स्कोरले पोइन्ट गरेको वी हेभ अ फङ्सन कल्ड फाइन्ड अर फेल। अनि यो फङ्सनमा चाहिँ त्यो आइडीलाई पास गरिदियो भने यसले के क्वेरी रन गर्छ भने नि यो फङ्सनले के काम गर्छ भने इट विल एक्जिक्युट अ क्वेरी सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट स्कोर, त्यो मोडल जुन छ टेबलको नेम जुन छ त्यो टेबलको नेमबाट क्वेरी रन गर्छ सेलेक्ट एस्ट्रिक फ्रम त्यो टेबल वेयर आइडी इज इक्वल्स टु आइडी इज द प्राइमरी की आइडी इज इक्वल्स टु यहाँबाट आइरहेको भ्याल्यु राखेर क्वेरी फेच गर्ने बेलामा डाटा छ भने डेटा रिटर्न गर्छ, त्यसले फेच गरेर रिटर्न गर्छ। डेटा छैन भने यो फाइन्ड मात्रै पनि एउटा फङ्सन छ अनि फाइन्ड अर फेल भन्ने फङ्सन छ। फाइन्ड फङ्सन मात्रै कल गर्यो भने चाहिँ डेटा छ भने डेटा रिटर्न गर्छ, छैन भने नल रिटर्न गर्छ, खाली रिटर्न गर्छ। तर मैले त्यहाँ फाइन्ड अर फेल रन गरेँ भने छ भने डेटा रिटर्न गर्छ, छैन भने फो पेजलाई रिटर्न गर्छ। मिन्स मैले कुनै डेटा डिलिट गर्नलाई पठाएँ त्यो डेटा मसँग डाटाबेसमा छैन भने त अब डाटा छैन भने चाहियो नि त, त्यो छैन भने इन्फर्मेसन केले दियो मलाई फो पेजले दियो। सो मैले फाइन्ड अर फेल भन्ने फङ्सनलाई कल गरिदिएँ। छ भने त अलरेडी यसमा डेटा आउँछ नि त। अब यहाँभन्दा तल गएर हामीलाई के गर्नु छ त्यो डेटालाई डाटाबेसबाट डिलिट गर्नु छ नि। सिम्पली डिलिट गर्ने स्टेटस इज $del डेल भन्ने भेरिएबलमा मैले असाइन गर्ने स्टेटस राखिदिएँ। त्यो चाहिँ के गर्ने नि यो स्टुडेन्ट स्कोर जुन छ नि यसले पोइन्ट गरेको देयर इज अ फङ्सन कल डिलिट, यो डिलिट भन्ने फङ्सनलाई कल गर्ने। यसले डिलिट क्वेरी रन गर्छ है, यहाँबाट चाहिँ डिलिट क्वेरी रन हुन्छ। सो यति कोडले डाटाबेसबाट डाटा डिलिट गर्ने काम गर्यो। सक्यो डाटा डिलिट भइसकेपछि सो इफ डिलिट इज सक्सेसफुल के गर्ने भनेर म्यासेज के लेख्ने भन्ने कुरा एउटा बाँकी रह्यो, यदि होइन भने म्यासेज के गर्ने भन्ने कुरा बाँकी रह्यो। नाउ मैले अहिलेसम्म म्यासेज पठाउन सिकाएको छैन नि त। सो यदि मैले क्लाइन्ट र सर्भरको बिचमा, क्लाइन्ट र सर्भर मतलब पेजको बिचमा डाटा कम्युनिकेट गर्नु पऱ्यो भने जस्तो हामीले वेब बनाउँदाखेरि नोटिफिकेसन्सहरू लेख्छौँ नि त्यस्तो नोटिफिकेसन्सहरू वान टाइम नोटिफिकेसन युज गर्छ नि विच वी कल्ड एज अ फ्ल्यास म्यासेजेसहरू भन्छ नि हो। त्यस्तो फ्ल्यास म्यासेजेसहरू युज गर्नु पऱ्यो भने लाराभेलमा यहाँ युज गर्न पाइन्छ। लाराभेलमा अलरेडी त्यस्तो फ्ल्यास म्यासेजहरूको लागि कोड लेखिदिएको छ, हामीले जस्ट देखाउने मात्रै हो, युज गर्ने मात्रै हो। लाराभेलमा फ्ल्यास म्यासेज मात्रै नभइकन कुनै पनि सेसनसँग रिलेटेड काम गर्नु पऱ्यो भने सेसनमा काम गर्नु पऱ्यो भने वी हेभ टु युज आइदर अप्सन्सहरू है, वी हेभ टु युज आइदर $request भन्ने अब्जेक्ट, यदि रिक्वेस्ट एक्सेसिबल छैन भने रिक्वेस्ट भन्ने फङ्सन। सो रिक्वेस्ट भन्ने फङ्सनले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड सेसन, दिस विल रिटर्न अस द सेसन अब्जेक्ट, सेसनको अब्जेक्ट रिटर्न गर्छ। एन्ड त्यो सेसन अब्जेक्टले पोइन्ट गरेको वी हेभ अनदर फङ्सन कल्ड फ्ल्यास भन्ने फङ्सनलाई कल गरिदिने। फ्ल्यास फङ्सनको फर्स्ट आर्गुमेन्ट इज की, केमा सेट गर्ने भन्ने कुरा। लेट्स से यो सक्सेसको केस हो नि इफ $del इक्वल्स टु भनेर मैले सक्सेस भनेर राखिदिएँ। यसको सेकेन्ड आर्गुमेन्ट इज द म्यासेज स्कोर डिलिटेड सक्सेसफुल्ली भनेर लेखिदिएँ, डन। यदि यो डिलिट भएन भने यही कोडलाई मैले तलपट्टि तान्नु पऱ्यो, कपी गर्नु पऱ्यो। यो भनेको हाम्रो सक्सेस होइन कि यो चाहिँ के को केस हो, फेलियरको केस हो। सो एरर भन्ने कीमा सेट गरिदिएँ। यो कीहरू हामीले डिफाइन गरेको की हो, प्रिडिफाइन की होइन। मैले यहाँनिर के राख्दैन, सरी देयर वाज प्रब्लम वाइल डिलिटिङ के अरे स्कोर भनेर म्यासेज सेट गर्ने। नाउ यो त जस्ट डेटा मात्रै हो, सेट गरेको मात्रै भयो। एन्ड रिमेम्बर यदि यो डेटा एकचोटि देखिएन भने नेक्स्ट टाइम देखिँदैन, बिकज सेसनबाट फ्ल्यास म्यासेजेसहरू अटो डिलिट हुन्छ है। सो यतिलाई मैले एउटा सेट गरिदिएँ। त्यसपछि रिटर्न गरिदिएँ। मलाई कहाँ रिडाइरेक्ट गर्नु पऱ्यो भने युजरलाई त्यो लिस्टिङ गर्ने पेजमा चाहियो नि त। सो द्याट्स अ राउट, त्यो भनेको एउटा राउट हो। कुन राउट हो भने scores.index, किनभने इन्डेक्स पेजमा राउटिङ लेखिन्छ के को लागि, लिस्ट बनाउनको लागि। अब यदि यो पेजलाई मैले रिलोड गरेर कल गरेँ भने त उतापट्टि म्यासेज जान्छ, म्यासेज त स्टिल देखिँदैन नि त। मलाई त्यो म्यासेज देखाउनु पऱ्यो भने त्यो लिस्ट गर्ने ब्लेड त यो हो नि त। यो ठाउँमा कहाँनिर चाहिँ त्यो म्यासेजलाई डिस्प्ले गर्ने भन्ने कुरा हो कि। सो वेयर एभर यु वान्ट, जस्तो मलाई सपोज गरौँ यो HR ट्याग हो, त्यो टाइटल जुन छ स्टुडेन्ट स्कोर भन्ने टाइटल, त्यसको तलपट्टि चाहिँ यो म्यासेज राख्नु पऱ्यो भने वी हेभ अ फङ्सन कल्ड @if। सेसनमा हामीलाई चाहिएको त्यो फ्ल्यास हो नि, सक्सेस हो भने सक्सेसको म्यासेज देखाउनु पऱ्यो नि त। दिस इज द की, हामीले सेट गरेको की हो यो। सो यदि सेसनमा यो सक्सेस भन्ने म्यासेज सेट गरेको छ भने सक्सेसको म्यासेज देखाउनु पऱ्यो। सक्सेसको म्यासेज देखाउनको लागि, म्यासेज एक्सेस गर्नको लागि सेसनको डेटालाई यदि एक्सेस गर्नु पऱ्यो भने सेसन भन्ने फङ्सन कल गर्ने। सेसनमा भएको कुन चाहिँ कीलाई, सक्सेस भन्ने कीलाई एक्सेस गर्नु पऱ्यो। होइन भने के को म्यासेज हुनसक्छ,
एल्स इफ सेसनमा एरर हुन सक्छ। सो एरर छ भने एररको मेसेज पनि देखाउनु पर्यो। सो मैले यहाँबाट सेसनमा भएको एररलाई कल गरिदिएँ, त्यसपछि @ एन्ड इफ स्टेटमेन्टलाई क्लोज गर्नु पर्यो। अब डिजाइन मिलाउनु पर्यो भने यसको अगाडिपट्टि मैले एउटा प्याराग्राफ स्प्यान ट्याग जे युज गरे पनि हुन्छ नि, मैले यसलाई स्प्यान ट्याग युज गरेँ, स्प्यान भन्दा पनि प्याराग्राफ ट्याग युज गरेँ, प्याराग्राफ ट्याग युज गरेँ भने फुल विथमा हुन्छ नि त। क्लास राखिदिएँ अलर्ट ड्यास सक्सेस भनेर, अनि यो प्याराग्राफ ट्यागलाई चाहिँ क्लोज गरिदिएँ यहाँभन्दा तल। यही कोडलाई कपी गरेँ, यहाँ गएर पेस्ट गरिदिएँ। यो अलर्ट सक्सेसको सट्टामा डेन्जर राखिदिएँ, यो सक्सेसको सट्टामा राखिदिएँ। डन। अब हेर्नु, मैले यहाँबाट कन्टिन्यू गरेँ भने माथि आइरहेछ नि स्कोर डिलिटेड सक्सेसफुली भनेर, होइन? सो यहाँनिर यो युजर थियो, यो युजरलाई मैले यहाँबाट डिलिट गरिदिएँ नि, गइरहेको छ डाटाबेसबाट। सो द्याट इज हाउ वी परफर्म डिलिट अपरेसन। सो यसरी लेख्नुपर्छ। अलिकति डिफ्रेन्ट छ पहिला पिएचपीमा ह्यान्डल गरेको भन्दा, किनभने पिएचपीमा हामीले यसलाई गेट मेथडबाट लेखिरहेको थियौँ। अब गेट मेथड युज गर्न पाइँदैन यो बेलामा, वी हेभ टु युज कि त डिलिट मेथड कि त अरू मेथड कुनै अरू वे खोज्नुपर्छ। डिलिट बाहेक अरू कुनै उपाय नै छैन त्यसलाई डिलिट गर्नलाई। तर कस्तो बेलामा मात्र यो भन्दाखेरि रिसोर्स कन्ट्रोलरमा। यसको फाइदा, यसको लागि सेक्युरिटी भनेको के भन्दाखेरि नि सिस्टम सेक्योर हुन्छ कि योबाट। कारण किनभने यो फर्म सबमिसन हो, मेथड कुन हो, डिलिट हो, सीएसआरएफ टोकन क्रिएट गरेर पठाइरहेको छ नि, त्यो सीएसआरएफ भेरिफाई गर्नको लागि, सीएसआरएफ को टोकन युज गर्नको लागि सर्भरमा युज गरेको युजरको नेम, त्यस्तै गरेर सर्भरले युज गरेको आइपी एड्रेस, यो सबै चिजहरू चाहिन्छ कि त्यहाँ लिङ्क्ड हुन्छ। द्याट्स वाइ यो सीएसआरएफ प्रोडक्सनले चाहिँ हाम्रो आइपी र सर्भर, तपाईँको ब्राउजर्स हुन्छ, सेसन्स हुन्छ र तपाईँको आइपी एड्रेस कुन ठाउँबाट एक्सेस गर्दै हुन्छ त्यसलाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ। द्याट्स वाइ सीएसआरएफ टोकनहरूको चाहिँ प्रोटेक्सन इज मोर सेक्योर। अब गेट मेथडमा त डाटा गएन नि त, कसैले युआरएलमा त्यही युआरएल बनाएर पठायो भने पनि डिलिट हुँदैन कि डेटा। द्याट्स वाइ दिस इज द वे अफ ह्यान्डलिङ अब डेटालाई। अब जाउँ अपडेट अपरेसनमा। अपडेट अपरेसन भनेको चाहिँ अब एङ्कर ट्याग नै हो, किनभने एडिट गर्दैछौँ नि त यहाँ। नि यस्तो बेलामा हामीले के गर्नु पर्यो, फर्म खोल्नु पर्यो नि त। सो मैले यसमा एउटा क्लास कल गरिदिएँ, बिटिएन ड्यास एसएम बिटिएन ड्यास लेट्स चाहिँ सक्सेस भन्ने कीलाई राखिदिएँ। भने एडिट विल बी अनदर बटन। सो एडिट अर्को एउटा बटन क्रिएट भयो। मैले यो एडिट बटनमा क्लिक गरिसकेपछि के खुल्नु पर्यो, सुड ओपन अ फर्म, पुरानो फर्म खुल्नु पर्यो नि त। त्यो फर्म ओपन गर्नको लागि मैले यसलाई डेटा त फेच गर्नु पर्यो नि त पहिला। फर द्याट आइ एम गोइङ टु सेन्ड दिस टु अ राउट, एउटा राउटमा पठाइदिन्छु, एन्ड द्याट राउट इज scores डट एडिट भन्ने राउट छ। दिस राउट अल्सो एक्सपेक्ट एउटा आर्गुमेन्ट, द्याट इज स्कोर इन्फोले पोइन्ट गरेको आइडी, कुन चाहिँ एडिट गर्दै हो भन्ने कुरालाई। सो अब मैले यहाँबाट एडिट गर्नलाई पठाएँ भने यसले यो राउटमा पठाइरहेको छ 16/edit भनेर। यो राउटमा चाहिँ मैले के गर्नु पर्यो नि, स्टुडेन्ट स्कोर कन्ट्रोलरमा गएर, अब यहाँ हेर्नु नि एडिट अपरेसन त यहाँ छ नि, फङ्सन त यहाँ छ नि त। यो फङ्सनमा गएर पहिला यहाँनिर डाटा फेच गर्नु पर्यो, किन भ्यालिडेसन त लेख्नु पर्यो नि त। सो त्यो भ्यालिडेसन भनेको यहाँ अलरेडी हामीले पहिले नै लेखेको कुरा होइन त। यही पहिला स्टुडेन्ट स्कोरको अब्जेक्ट बनाउने, त्यसपछि फाइन्डर फेल भन्ने फङ्सनमा कल गर्यो भने त्यो स्टुडेन्टको स्कोरको डेटा त फेच हुन्छ। यदि डेटा छैन भने यति कोडले मलाई 4 पेज रिटर्न गर्छ, छ भने यसले मलाई डाटा दियो। डाटा आइसकेपछि मैले के गर्नु पर्यो, अब यहाँनिरबाट यो डेटालाई पुरानो फर्ममा फिट गरेर ओपन गर्नु पर्यो। सो फर्स्ट अफ अल मैले यहाँबाट रिटर्न केलाई गर्नुपर्छ, एउटा भ्यू रिटर्न गर्नु पर्यो, एन्ड द्याट भ्यू इज एडिट गर्ने भ्यू रिटर्न गर्नु पर्यो। सो एडिट गर्ने भ्यू भनेको मैले स्टुडेन्ट भन्ने फोल्डर युज गर्दैछु नि, STUDENT स्टुडेन्ट भन्ने फोल्डर युज गर्दैछु। यो स्टुडेन्ट भन्ने फोल्डरभित्र आई डु ह्याभ अ फाइल जसले मलाई एड गर्ने फर्म खोलिरहेको छ, होइन मलाई एड गर्ने फर्म होइन कि मलाई एडिट गर्ने फर्म चाहियो भने आइदर त्यही पुरानै फाइललाई युज गरे पनि हुन्छ, नयाँ फाइल युज गरे पनि हुन्छ। सजिलो बनाउनको लागि चाहिँ, सजिलो बनाउनको लागि चाहिँ मैले के गर्दिनँ, नयाँ फाइल खोल्ने। सो edit-score.blade.php भनेर मैले एडिट अपरेसनको लागि एउटा पेज बनाइदिएँ। यो पेजको पनि डिजाइन त एड स्कोरको पेज जस्तै हो नि त, फर्म त यही हो नि त यहाँबाट पनि। सो यही फर्मको कोडलाई मैले कपी गरेँ, मैले एडिट स्कोरको ब्लेडमा पनि पेस्ट गरिदिएँ अहिलेको लागि। अब रिटर्न गर्नु पर्यो त्यो भ्यूलाई। सो स्टुडेन्टले पोइन्ट गरेको स्टुडेन्ट फोल्डरभित्र भएको edit-score.blade.php लाई पठाइदिएँ, तर यसमा डेटा पठाउनु पर्यो नि त मैले। सो विथ गरिदिएँ score_data, यो भ्यालुलाई चाहिँ $student score को भ्यालु लेख। अब यदि मैले यो एडिट अपरेसनमा गरेर यो पेज खुल्छ,
यो पेजमा मैले पुरानो डेटाहरू फिल गरेर देखाउनु पऱ्यो नि एडिट गर्नको लागि। सो मैले के गरेँ भने अब एडिट स्कोर गर्ने ठाउँमा गएर अब डाटा फिल गर्नु पऱ्यो। यो स्कोर अन्डरस्कोर डेटा भन्ने फिल्डमा मेरो सबै डेटा आइरहेको छ है। सो एडिट फर्ममा जान्छु, यो त एड गर्ने फर्मको कोडलाई मैले कपी गरेको थिएँ नि त। अब टाइटल चेन्ज गर्दै जान्छु कि स्टुडेन्ट स्कोर अपडेट भनेर राखिदिएँ है। यो राउट जुन छ नि स्टोर भन्ने राउटमा पठाउँदै थियो नि त। स्टोर भन्ने राउटले एड गर्छ, अपडेट गर्दैन। द्याट्स वाइ इट सुड बी सेन्ड टु अपडेट भन्ने राउटमा। अपडेट भन्ने राउटलाई चाहिन्छ। अपडेट राउट एक्सपेक्ट्स वान प्यारामिटर, एउटा प्यारामिटर चाहिन्छ त्यसलाई, एन्ड द्याट प्यारामिटर इज यो स्कोर अन्डरस्कोर डेटाले पोइन्ट गरेको आइडी, जुन चाहिँ अपडेट गर्दैछु नि डेटा त्यसको आइडी चाहिन्छ। अब यहाँ CSRF टोकन पनि चाहियो। यसले कल गरिरहेको मेथड हाम्रो पोस्ट मेथड हो नि, यो फर्मबाट गइरहेको पोस्ट मेथड त्यो राउटले सपोर्ट गर्दैन। त्यो राउटले सपोर्ट गर्ने मेथड भनेको कि त प्याच कि त पुट। द्याट्स वाइ अघि जसरी डिलिट मेथड क्रिएट गरेको थियो नि त्यस्तै गरेर यहाँनिरबाट कि त पुट पास गर्नुपर्छ कि त प्याच गर्नुपर्छ, अनि बल्ल मात्रै अपडेट हुन्छ, नत्र भने हुँदैन। मैले पोस्ट मेथड लेखेर हुँदैन, द्याट्स वाइ मैले अहिलेको लागि पुट मेथड पठाइदिएँ। पुट मेथड पठाइदिएँ। अब फर्ममा डेटा त देखाउनु पऱ्यो। यो भ्यालु जुन लेखेको छ नि यो भ्यालुमा त हामीले भ्यालु राख्ने हो नि त पुरानो भ्यालुहरूलाई चाहिँ। द्याट्स वाइ यहाँ गएर $$score__ डेटा यसले पोइन्ट गरेको यो नेमको फिल्ड हो। सो नेमको फिल्डलाई यहाँ मैले राखिदिएँ। सो अब हेऱ्यो भने मैले जुन नेम एडिट गर्दैछु त्यो त्यहाँ आउनु पऱ्यो। सो यो नेम भन्ने फिल्डमा भ्यालु आइरहेछ नि हो। लाइक वाइज अब यही डेटाहरू चाहिँ हामीले फिल गर्दै जाने हो कि सबै फिल्डहरूमा। कपी यो भनेको कलेजको नेमको लागि थियो। सो कलेजको नेमको लागि college_name भन्ने कीमा सेट गरेको थिएँ। त्यस्तै गरेर दिस वाज फर इमेल, इमेलको लागि इमेल भन्ने फिल्डमा थियो। मैले इमेजको लागि केही कोड गरिनँ अहिलेलाई। त्यसपछि मार्क्समा जाउँ। यो मार्क्समा इङ्ग्लिसको मार्क्स थियो नि त। सो यसमा पनि मैले भ्यालु प्लेस गर्नु पऱ्यो। भ्यालु इज डाटाबेसमा भएको कलम नेम इज ENG। त्यस्तै गरेर यो पनि म्याथको लागि थियो। सो भ्यालु भनेको चाहिँ डाटाबेसमा म्याथ भनेर रहेछ, म्याथको स्कोर चाहियो। अब हेर्नु यो फिजिक्सको प्र्याक्टिकल होइन, थ्योरी हो नि। सो यसको पनि भ्यालु सेट गर्नु पऱ्यो। भ्यालु भनेको PHY_TH। यसको लागि पनि भ्यालु चाहियो। यो फिजिक्सको प्र्याक्टिकल थियो। सो PHY_PRAC डाटाबेसको कलम नेम। सो पहिला फर्ममा जसरी फिल गरेको थियो त्यही वेबाट हामीले फिल गर्दै जाने हो कि अब। सो दिस वान इज फर chem_TH। कपी गरेँ, पेस्ट गरेँ। यो भ्यालु भनेको PRAC प्र्याक्टिकलको लागि थियो। देन bio_TH र bio_practical। यति। अब अरू केही लेख्नु छ त यहाँ छैन, यति हो नि त। सो अब फर्मलाई रिलोड गरेर हेरेँ नि पुरानो डेटाहरू यहाँ आउँछ। सो पुरानो डेटामा हेऱ्यो भने त्यहाँ केमिस्ट्रीमा मैले 3 लेखिरहेको छु नि प्र्याक्टिकलको भ्याल्यु, मैले यसलाई 3 बाट गएर 30 बनाइदिएँ। डन। अब यहाँबाट मैले अरू सबै चिज राखेर सबमिसन गरेँ भने ओके यो भ्यालु क्यानट बी मोर देन 25। सो लेट्स से 24 राखिदिएँ र अब सबमिट गर्ने। सबमिट गरेपछि यसले अपडेट गर्नलाई पठाइरहेको छ नि डेटा। अपडेट गर्ने काम र एड गर्ने काम एउटै जस्तो हो। सो अपडेट गर्ने बेलामा यहाँ आउँछ कि डेटा। मैले फर्मबाट के डेटा रिसिभ गर्दैछु भन्ने कुरा चेक गर्नु पऱ्यो नि। रिक्वेस्टले पोइन्ट गरेको अललाई, अल भनेको पनि रिक्वेस्टले पोइन्ट गरेको अललाई मैले यहाँनिर प्रिन्ट गरिदिएँ भने फर्मबाट आए जति सबै डेटा आउँछ कि है। मैले इमेज अपलोड गरेको छैन त्यति आयो। अब एड गर्ने बेलामा पनि हामीले त्यही काम गरेको थियो नि त। सी यहाँबाट एड गर्ने बेलामा लेखेको कोड यही हो नि त। पहिला स्कोरको स्टुडेन्टको स्कोरको रेकर्ड क्रिएट गर्यो, अब्जेक्ट बनायो, त्यसपछि भ्यालिडेसन गर्यो, भ्यालिडेट गरिसकेपछि इमेज छ भने इमेजको काम गर्यो, त्यसपछि टोटल स्कोर निकाल्यो, त्यसपछि टोटल अपडेट गर्यो, इमेजलाई पहिला डाटा इन्ट्री गर्यो, डाटा इन्ट्री गरेपछि फिल गर्यो, सक्सेस गर्यो, फेलियर भयो या के भयो भन्ने कुरामा हामीले लेख्यौँ। यही कोड जे छ नि यही कोडलाई मैले एज इट इज कपी गर्न सक्छु र यही कोडलाई लगेर अपडेट भन्ने फङ्सनमा पनि पेस्ट गरिदिएँ। किनभने काम गर्नुपर्ने त एउटै काम हो नि त, यहाँ अपडेट गर्ने। नाउ लेट्स गो एन्ड फाइन्ड आउट। जस्तो यहाँनिरबाट गेट रुल्स भन्ने फङ्सन कल गर्दैछ नि, यसले भ्यालिडेसनको रुल कल गर्दैछ नि। यो भ्यालिडेसनको रुल अपडेट गर्ने बेलामा सुइटेबल हुन्छ कि हुँदैन त्यो चेक गर्नु एकचोटि। जस्तो त्यहाँ हेर्नु है,
नेम स्ट्रिङ पठाइरहेछ, ठिक छ, कलेज नेम रिक्वायर्ड हो, ठिक छ, इमेललाई हामीले त्यहाँ के चेक गर्दैछौँ, युनिक। एडिट गर्ने बेलामा युनिक हुन्छ त हुँदैन, सो त्यो कोडलाई त्यहाँ के गर्नु भएन, चेक गर्नु भएन, युनिकनेस चेक गर्नु भएन, बिकज इन्ट्री गरेको त होइन नि त, यो त अपडेट गरिरहेको हो नि, इमेल युनिक हुनु हुँदैन। द्याट्स वाइ म के गरिदिन्छु भने यसको फङ्सनलाई अलिकति मोडिफाई गरिदिन्छु, एक्ट इक्वल्स टु डिफल्टमा चाहिँ एड पास गरिदिन्छु, सो द्याट यहाँभन्दा तल गएर मैले चेक गर्न सक्छु कि इफ $act इज नट इक्वल्स टु एड, अहिले त एड गरेको होइन नि त, एड गर्दै गरेको छैन भने यो एरेमा जुन इमेल भन्ने रुल छ नि अहिलेलाई चेन्ज गर्नुपर्ने, यो इमेलको रुललाई चाहिँ म अब चेन्ज गरिदिन्छु। दिस इज कम्पलसरी रिक्वायर्ड हुनु पऱ्यो एन्ड सुड बी इमेल डेटा टाइप, यति मात्रै हुनु पऱ्यो होइन। मलाई युनिकनेस चेक गर्नु छैन, किन भन्दाखेरि अपडेट गरेको होइन नि त, के अरे एड गरेको होइन नि त यो त, तर एड गर्ने बेलामा ऊ त्यो माथिको रुल भ्यालिडेट हुनु पऱ्यो। सो अहिलेलाई चेक गर्दाखेरि जस्तो अहिलेको केसमा मैले यहाँबाट पठाउँदाखेरि यो एडको सट्टामा यहाँबाट चाहिँ अपडेट पठाइदिन्छु कि, सो यो अपडेट गरेर रिसिभ भयो यो मोडलको एक्ट भन्ने फङ्सनमा, यसले यहाँनिर एक्टमा एड लियो, एडको सट्टामा अपडेट राख्यो, अहिलेलाई अपडेट राखेपछि पहिला यति एरे क्रिएट गर्यो, त्यसपछि यहाँ चेक गर्यो एक्ट इज नट इक्वल्स टु एड, ट्रु हो नि अहिलेलाई, किनभने एक्टमा अपडेट आइरहेको छ, अपडेट आयो भने एरेमा जुन यो इमेल भन्ने की थियो पहिलाको, यो इमेल भन्ने कीलाई चेन्ज गरिदियो, इमेलमा के थियो भ्याल्यु भन्दाखेरि रिक्वायर्ड इमेल युनिक हुनुपर्छ भनेर थियो नि त, सो अब रिक्वायर्ड र इमेल डाटा टाइप मात्रै भयो, डन। ओके, त्यसपछि फिजिक्सको थ्योरी, फिजिक्सको प्र्याक्टिकल, केमिस्ट्रीको थ्योरी, केमिस्ट्रीको प्र्याक्टिकल, देन बायोको थ्योरी र प्र्याक्टिकलको रुलहरू तिनीहरू नै हो, यहाँसम्मको रुल्सहरू। इमेज अपडेट गरेको हुनसक्छ नि त, इमेज अपडेट गरेको छ भने पनि रुल यही हो, डन। भ्यालिडेसनको रुल पनि अपडेट भयो, सो भ्यालिडेसनको रुल अपडेट भइसकेपछि त्यसलाई भ्यालिडेट गर्यो हामीले, इमेज बाहेक अरू कुनै चिज आइरहेको छ भने सबै चिजलाई लियो यहाँ, त्यसपछि टोटल निकाल्यो, त्यसपछि अपडेट गर्नुपर्ने डेटामा टोटल अपडेट गरिदियो, त्यस पछाडिपट्टिबाट इमेज अपलोड गर्नुपर्ने छ भने इमेज अपलोड गर्यो, डेटा फिल गर्यो, सेभ गर्यो, यो इन्सर्ट गर्ने क्वेरी थियो। तर अपडेट गर्ने बेलामा मैले के गर्नुपर्छ भने यो फर्म भ्यालिडेसनहरू लेख्नुभन्दा अगाडि, मैले फर्मको भ्यालिडेसन गर्नुभन्दा अगाडि मैले यहाँ के कुरालाई पनि भ्यालिडेट गर्नुपर्छ भने नि त्यो अब्जेक्ट छ कि छैन भन्ने कुरामा, जुन आइडी आइरहेको छ ऊ त्यो युआरएलमा 16 भने त्यो भ्यालिड छ कि छैन त्यो पनि त भेरिफाई गर्नु पऱ्यो नि त। त्यसको लागि आई डु ह्याभ फङ्सन फाइन्डर फेल, फाइन्डर फेलमा मैले आइडीलाई पास गरिदिएँ भने त्यो आइडी रहेनछ भने डाटाबेसले के गरिदिन्छ, एरर फालिदिन्छ नि त, 4 पेजलाई फालिदिन्छ नि त, डन। अब यहाँ हेर्नु, यही अब्जेक्ट हो नि युजरको डेटा, मैले त्यही अब्जेक्टमा फिल गरेँ डेटा, अपडेट गर्नुपर्ने डेटालाई फिल गरेँ र त्यही अब्जेक्टलाई सेभ गर्दैछु नि, दिस इज एक्ज्याक्टली अपडेट अपरेसन। यो अपडेट अपरेसन पनि यही नै हो, कारण किनभने यो सेभ भन्ने फङ्सनले दुइटै क्वेरी रन गर्छ नि त, इन्सर्ट पनि रन गर्छ, अपडेट पनि रन गर्छ। इन्सर्ट कस्तो केसमा रन गर्छ भने यदि मैले यहाँ फाइन्डर फेल भन्ने फङ्सन जुन छ नि यो कल गरिनँ भने यसले इन्सर्ट कल गर्छ, बिकज यो स्कोर्स भन्ने जुन अब्जेक्ट छ यो त ब्ल्याङ्क अब्जेक्ट हो नि त, खाली अब्जेक्ट हो नि त, तर मैले यदि यहाँ स्कोर्स इक्वल्स टु स्कोर्सले पोइन्ट गरेको फाइन्डर फेल गरिदिएँ भने यो कोडलाई मैले यहाँ कल गरेँ भने यसले के गर्छ, यो आइडीमा भएको डाटाबेसमा युजर छ भने त्यो स्कोरको डेटालाई लगेर यो अब्जेक्टमा अपडेट गरिदियो नि त, मिन्स अब यो नन एम्प्टी अब्जेक्ट हो नि, कुनै पनि नन एम्प्टी अब्जेक्टमा अलरेडी एक्जिस्टिङ अब्जेक्टमा यदि मैले डेटालाई फिल गरेर डेटालाई सेभ गर्दैछु भने यसले अपडेट अपरेसन रन गर्छ। सो यो सेभ भन्ने फङ्सनले दुइटै काम गर्छ, अपडेटको पनि काम गर्छ, इन्सर्टको पनि काम गर्छ। इफ डेटा इन्ट्रीमा सक्सेसफुल भयो भने अब फेरि मैले यहाँबाट रिक्वेस्टले पोइन्ट गरेको, सेसनले पोइन्ट गरेको फ्ल्यास भन्ने फङ्सनमा सक्सेसमा चाहिँ स्कोर अपडेटेड सक्सेसफुल्ली भनेर लेखिदिन्छु। यदि भएन भने एररमा प्रब्लम वाइल अपडेटिङ स्कोर भनेर राखिदिन्छ। अब यतिलाई यहाँ रिलोड गरेर हेऱ्यो भने अपडेट भयो, त्यहाँ कसरी थाहा पाउने अपडेट भयो भने यहाँ टोटल हेर्नु 266 छ है, मैले एडिट गरेँ, फिजिक्समा 10 थियो नि, फिजिक्सको 10लाई मैले अब 68 बनाइदिएँ र सबमिट गरिदिएँ भने 68 भयो। सो 266 थियो भने कति भयो अब 324 अपडेट भइरहेको छ। दिस इज हाउ वी डु अपडेट अपरेसन एन्ड डिलिट अपरेसन। सेम के त मिल्दैन, सेम कुनै पनि इमेल राख्न मिल्दैन। जस्तो मैले यो इमेललाई लिएँ नि,
अब यो इमेललाई लिए कपी गरेँ, मैले यसलाई अपडेट गरेँ, अपडेट गरेर यदि यो इमेल एड्रेसमा मैले सेम इमेल राखिदिएँ भने अब यसले एरर फाल्छ। किन एरर फाल्छ भने त्यो इमेल एड्रेस त सेम राख्न पाइँदैन नि त, सो यो यस्तो एरर आउँछ। यस्तो केसमा चाहिँ हामी के गर्छ भने इफ इमेल सेम राख्न पाइँदैन नि भने इमेल एडिट गर्ने ठाउँ नै दिँदैनौँ हामी। सो यो इमेललाई चाहिँ यहाँबाट फर्मबाटै हटाइदिन्छौँ कि। अनि त्यसपछि भ्यालिडेसन गर्ने बेलामा पनि अपडेटको भ्यालिडेसनमा इमेल भन्ने चिजलाई भ्यालिडेसन चेक गरिरहेको छ नि यहीँ हो, यसलाई यहाँ चेकै गर्दैन। वाट वी डु इज वी अनसेट द्याट की डलर एरेले पोइन्ट गरेको इमेल भन्ने जुन की छ नि यसलाई नै हटाइ नै दिन्छ। सो क्यान्सल, अब रिलोड गरौँ। सो छैन नि त यहाँनिर, अब यति गरेर पठाउनु पर्ने हुन्छ। बुझ्यो यो अपडेट गर्ने कसरी भनेर? अब भयो, सजिलो छ, सजिलो छ यो इन कम्पेयर टु उतापट्टि कस्टम PHP मा लेख्नुभन्दा यसमा लेख्न धेरै सजिलो छ है। किन सजिलो छ भने सेम फङ्सनालिटी अलरेडी लेखिसकेको छ, युज भइसकेको कुराहरू या युज मात्रै भइरहेको हो कि, त्यही भएर गर्दाखेरि। अब यो चाहिँ तपाईँहरूले जबसम्म युज टु हुँदैन, जबसम्म बानी पर्दैन नि, कोड लेख्ने बानी पर्दैन नि यो कुरामा, त्यति बेलासम्म गाह्रै फिल हुन्छ। त्यति बेलासम्म चाहिँ मैले एक्सपेक्ट पनि गर्दिनँ तपाईँहरूले सजिलो छ भन्नुहुन्छ भनेर है, युज गर्नु पर्यो। कस्तो पपअप? ए सबै कुरा सेम हो, HTML नै लेखिरहेको त छ नि यहाँ पनि। जस्तो यो लिस्टिङ गर्ने ब्लेडमा तपाईँले जुन कोड लेख्दै हुन्छ यो सबै HTML होइन त। अब मैले यसको अन क्लिकमा मैले मजाले लेख्न पाउँदिनँ त, अन CLIC कि अन क्लिकमा रिटर्न गरिदिए कन्फर्ममा यो एडिट गर्ने ठाउँमा लेखेछु, सरी एडिट गर्ने ठाउँमा होइन नि त, यो त फर्ममा पठाउनु पऱ्यो नि। फर्ममा अन क्लिक हुँदैन, फर्मलाई क्लिक गर्दैनौँ हामी, फर्मबाट डाटा सबमिसन गर्छौँ। द्याट्स वाइ फर्ममा अन क्लिक लेख्न पाइँदैन, फर्ममा अन सबमिट लेख्नुपर्छ। सो फर्ममा अन सबमिट रिटर्न कन्फर्म, आर यु स्योर यु वान्ट टु डिलिट दिस स्कोर भनेर, स्कोर भन्दा पनि रेकर्ड भनेर राखौँ। सो रिलोड गरेँ, अब यहाँ क्लिक गरेर पपअप सोध्यो, मैले क्यान्सलमा क्लिक गरेँ नि रिडाइरेक्ट हुँदैन, तर मैले यदि यहाँबाट डिलिटमा थिचेर ओके गरेँ भने डिलिट भयो। सिम्पल, सबै चिज त्यही हो। भ्यूमा त केही प्रब्लमै छैन कि, भ्यू भनेको जुन HTML हो नि त्यो HTML मा केही इस्यु नै छैन, किनभने HTML बनाउँदाखेरि पहिला जे लेखेको थियौँ अब पनि त्यही नै हो गर्ने भनेको छ। सो दिस इज रिगार्डिङ द क्रुड अपरेसन। क्रुड अपरेसन यति हो लारेबलबाट, अब सक्यो है। सो क्रुड अपरेसन सकिसके पछाडिपट्टिबाट अब हामीसँग बाँकी रह्यो एउटा चिज यसमा हेर्नलाई अहिलेलाई, द्याट इज SMTP, मेल कसरी पठाउने भन्ने कुरा। सो मलाई मेलमा काम गर्नु पऱ्यो भने वी हेभ टु युज SMTP युज गर्नुपर्छ। लोकलमा SMTP चल्दैन। सो लाइभ सर्भर चाहियो, लाइभ सर्भरमा SMTP को क्रिडेन्सियल चाहिन्छ। पहिला लाइभ SMTP को क्रिडेन्सियल चाहिन्छ, मिन्स वर्किङ SMTP चाहिन्छ। वर्किङ SMTP कसले प्रोभाइड गर्छ त? सर्भर प्रोभाइडरले। जुन ठाउँबाट सर्भर लिनुभएको हुन्छ नि त्यो सर्भर प्रोभाइडरहरूले सर्भरको SMTP प्रोभाइड गरिदिन्छ। नट ओन्ली अन SMTP प्रोभाइडर सर्भर मात्रै होइन, अरू एक्सटर्नल SMTP प्रोभाइडरहरू पनि छ। अब न कुरा गरौँ लारावेलमा। लारावेलमा यदि मैले SMTP मा काम गर्नु पर्यो भने SMTP को क्रेडेन्शियल नभइकन डिफल्टबाट काम गर्न गाह्रो छ। द्याट्स वाइ वाट वी डु इज वी युज लाइभको SMTP। लाइभको SMTP कसले प्रोभाइड गर्छ त? त्यसो भने फ्रीको सर्भिस प्रोभाइडरहरू हुन्छ, हाम्रो होस्टिङ प्रोभाइडरहरू हुन्छ। होस्टिङ प्रोभाइडरले ISPहरू जुन हुन्छ नि यो ISPहरूले दिइरहेको हुन्छ। तपाईँले होस्टिङ लिने बित्तिकै उनीहरूले SMTP पनि दिन्छ त्यसमै। त्यही होस्टिङकै SMTP युज गर्दा पनि हुन्छ। होइन भने म बाहिरको SMTP युज गर्छु भन्नुहुन्छ भने बाहिरको SMTP प्रोभाइडरहरू छ। तर अहिले टेस्टिङ गर्नको लागि त SMTP चाहियो नि त। टेस्टिङ गर्नको लागि हामीसँग एउटा फेक SMTP प्रोभाइडर छ, फेक SMTP दिन्छ है उसले चाहिँ। सो त्यो फेक SMTPले चाहिँ के गरिदिन्छ भने सेन्डर पनि ऊ आफै हुन्छ, रिसिभर पनि ऊ आफै हुन्छ कि। सो मैले जुनसुकै इमेल एड्रेसमा मेल पठाएँ भने पनि मेल चाहिँ त्यसैले नै रिसिभ गर्छ। सो द्याट फेक SMTP प्रोभाइडर इज, फेक SMTP रिसिभर इज mailtrap.io। यो mailtrap.io भन्ने एउटा डोमेन छ, यसले यहाँनिरबाट SMTP प्रोभाइड गरिदिन्छ। यसमा यहाँनिर गएर तपाईँले पहिला लगइन गर्नु पर्यो। लगइन गर्नको लागि रेजिस्टर गर्नु पर्यो, आफ्नो इमेल अकाउन्टलाई रेजिस्टर गरिदिनु, सक्यो, डन। लगइन गर्नुहोस्। डिफल्ट फ्रीमा चाहिँ द्याट विल प्रोभाइड यु 1 इनबक्स, एउटा टेक्स्ट बक्स प्रोभाइड गरिदिन्छ कि, इनबक्स प्रोभाइड गरिदिन्छ कि।
यो क्रिएट गरिदिनु। यहाँनिर मसँग थुप्रै मेलहरू छ, मैले सबै यसलाई डिलिट गरेँ, सबैलाई डिलिट गर्ने। नाउ यहाँनिर जुन यो एसएमटिपी क्रिएट भइरहेको छ नि हो, यो एसएमटिपीलाई चाहिँ अब हामीले युज गर्ने हो कि यो क्रिडेन्सियल चाहिँ हामीले युज गर्ने हो। यो क्रिडेन्सियलमा दिस इज द युजर नेम, यो युजर नेम हो। अब तपाईँहरूले फेरि एउटा कुरा विचार गर्नु है, जस्तो मैले यहाँ तपाईँहरूलाई युजर नेम र पासवर्ड यहाँ हुन्छ भनेर दिएँ नि, मेरो अकाउन्टको यो युजर नेम र पासवर्ड युज गर्नु भने तपाईँहरूको सिस्टममा मेसेज आउँदैन नि। मेसेज कहाँ आउँछ नि, यहाँ आउँछ। अब यो अकाउन्टको एक्सेस त तपाईँहरूलाई छैन नि त। सो तपाईँहरूले आफ्नै अकाउन्ट क्रिएट गरेर यहाँबाट लिनु होला यो युजर क्रिडेन्सियल चाहिँ। यसलाई कहाँ गएर राख्ने त भने इन योर वेब, तपाईँको वेबमा, तपाईँको प्रोजेक्टमा बाहिरपट्टि इएनबी भन्ने फोल्डर फाइल्स हुन्छ नि, यो इएनबीमा चाहिँ देयर इज द प्रोभिजन टु क्रिएट योर एसएमटिपीलाई कनेक्ट गर्नको लागि। यो मेल ड्राइभर, मेल होस्ट, मेल पोर्ट, मेल युजर नेम, पासवर्ड इन्क्रिप्सन भनेर दिइरहेको छ नि हो, यो चाहिँ तपाईँको एसएमटिपी लिङ्क गर्ने। द फर्स्ट थिङ इज यु निड एसएमटिपीको ड्राइभर। सो एसएमटिपी नै हो यो ड्राइभर चाहिँ, मेल ड्राइभर चाहिँ। त्यस पछाडि मेलको होस्ट इज कुन होस्ट युज गर्नुहुन्छ यहाँ प्रोभाइड गरेको छ नि जुन। यो मेल ट्र्याप एउटा इक्जाम्पल हो। तपाईँले मेल ट्र्यापदेखि बाहेक अरू होस्टिङहरू युज गर्नुहुन्छ भने, जस्तो वर्ल्ड लिङ्कले पनि दिन्छ एसएमटिपी। वर्ल्ड लिङ्कको एसएमटिपीको होस्ट भनेको smtp.wlink.com.np हो, एनटिसीको smtp.ntc.net.np हो। सो कुनको चाहिँ तपाईँले होस्टिङ लिइराख्नु भएको छ, कुन चाहिँ एसएमटिपी युज गर्नुहुन्छ त्यसलाई यहाँ लेखिदिनु पऱ्यो। द नेक्स्ट वान इज मेलको पोर्ट नम्बर। डिफल्ट मेलको पोर्ट नम्बर इज 25। त्यहाँदेखि बाहेक 465-587-2525 यसले अप्सन्सहरू दिएको छ नि, मैले यसलाई 2525 नै युज गरेँ। डन। द नेक्स्ट वान इज योर युजर नेम। सो यही भयो युजर नेम। त्यसपछि पासवर्ड चाहियो, दिस इज द पासवर्ड। सो यही पासवर्डलाई मैले कपी गरेँ, यहाँ पासवर्डमा राख्थेँ। द लास्ट वान इज मेल इन्क्रिप्सन। मेलको इन्क्रिप्सनको लागि यसले यहाँनिर अप्सनल भनेर दिएको छ नि, टिएलएस भनेर। द्याट इज मेल इन्क्रिप्सन एल्गोरिदम। मेल इन्क्रिप्सन एल्गोरिदम दुईवटा हुन्छ, कि त टिएलएस हुन्छ कि त एसएसएल हुन्छ। सो हामीले अहिले युज गर्ने भनेको चाहिँ टिएलएस हो। यति गरेपछि कन्फिगरेसन क्रिएट भयो। अब लारावेल त सर्भ गर्दैछौँ नि त हामीले यहाँ, यो सर्भ गरेको बेलामा त्यो कन्फिगरेसन लोड हुँदैन। द्याट्स वाइ आई हेभ टु फर्स्ट एन्ड दिस सर्भ। यो सर्भलाई इन्ट गर्नु पऱ्यो, यो सर्भलाई इन्ट गर्नु पऱ्यो, त्यसपछि पिएचपी आर्टिसन फेरि सर्भ गर्नु पऱ्यो। अब बल्ल नयाँ कन्फिगरेसन लोड हुन्छ। सो यो कन्फिग लोड भयो, डन। एसएमटिपी कनेक्ट भयो। अब मेल पठाउनु पऱ्यो। कति बेला मेल पठाउने? लेट्स से मलाई कति बेला चाहिँ मेल पठाउनु पऱ्यो भने, जब यो एड स्कोर गर्छु नि, यो स्कोर एड गरेपछि जुन इमेल एड्रेस यहाँ आउँछ नि, फर इक्जाम्पल मैले अहिलेलाई एड गर्ने बेला त यो इमेल आयो नि त हो, यो इमेल एड्रेसमा चाहिँ मैले मेल पठाउनु पऱ्यो अरे, या एडमिनलाई मेल पठाउनु पऱ्यो, या कसैलाई मेल पठाउनु पऱ्यो, जोसुकैलाई पनि हुनसक्छ। कुन बेलामा भन्ने कुरा हो कि कुन ठाउँबाट मेल पठाउने भन्ने कुरा हो, प्लेसमेन्ट त्यो क्रिएट गर्नु पऱ्यो नि। सो वाट आम गोइङ टु डु इज, जब पनि कुनै एउटा स्कोर पब्लिस हुन्छ नि, यो त स्कोर हो नि त, यो डेटा रेकर्डमा बसिसकेपछि चाहिँ त्यो बेलामा चाहिँ लेट्स से आई वान्ट टु सेन्ड एन इमेल टु एडमिन, मलाई एडमिनलाई चाहिँ मेल पठाउनु पऱ्यो भने कसरी पठाउने? अब हेर्नु, लारावेलमा यदि इमेल पठाउनु पऱ्यो भने फर्स्ट अफ अल वी हेभ टु क्रिएट अ क्लास, मेलको क्लास बनाउनु पर्छ। मेलको क्लास बनाउनको लागि वी हेभ अ कमान्ड कल PHP आर्टिसन मेक कलन मेल एन्ड राइट योर मेलको नेम, लेट्स से स्कोर पब्लिस्ड भनेर लेखिदिएँ मैले, डन। त्यसले त्यहाँ हेऱ्यो भने मेल क्रिएटेड सक्सेसफुली भनेर देखिरहेको छ नि त। नाउ यो मेल स्टोर हुन्छ कहाँ, त्यो क्लास स्टोर हुन्छ कहाँ भन्ने कुरा हो। द्याट क्लास विल बी स्टोर्ड विदिन योर एप डिरेक्टरी। देयर विल बी क्रिएटेड द्याट कमान्ड विल क्रिएट अ फोल्डर कल्ड मेल एन्ड विदिन द्याट मेल फोल्डर यु विल हेभ योर क्लास स्कोर पब्लिस भनेर। नाउ यो क्लासमा दुईवटा फङ्सन हुन्छ, एउटा कन्स्ट्रक्ट फङ्सन, अर्को बिल्ड भन्ने फङ्सन। कन्स्ट्रक्ट फङ्सनले डेटा रिसिभ गर्छ, बिल्ड भन्ने फङ्सनले मेलको टेम्प्लेट रेडी गर्छ है। युज गर्नु पऱ्यो नि यसलाई त, यो त फङ्सन क्लास मात्रै हो नि। यसलाई युज कहाँ गर्ने, जहाँबाट मैले मेल पठाउनु पर्ने छ त्यो ठाउँमा। सो मलाई मेल पठाउनु पर्ने कन्ट्रोलरको यो स्टुडेन्ट स्कोर कन्ट्रोलरमा हो, मलाई डेटा क्रिएट भएपछि पठाउनु पऱ्यो नि। डेटा क्रिएट भनेको यो स्टोर भन्ने फङ्सन होइन त, सो यो होइन स्टोर फङ्सन हो नि। यो स्टोर फङ्सनले डेटा रेकर्ड राख्छ, रेकर्ड राखिसकेपछि सक्सेसको केसमा मात्रै मेल हुनु पऱ्यो, फेल भयो भने मैले मेल पठाएर काम छ त छैन। सो दिस इज द प्लेस, एल्स होइन कि इफ डाटा एन्ट्री इज सक्सेसफुल देन यहाँबाट अब मैले इमेल गर्नु पऱ्यो होइन। इमेल गर्न एकदम सजिलो छ लारावेलमा, बिकज वी हेभ टु कल फर अ क्लास। मेल भन्ने एउटा क्लास छ, यसलाई कल गर्ने। मेल क्लासले पोइन्ट गरेको देयर इज अ फङ्सन कल टु, कसलाई पठाउनु पर्ने हो त्यो टुलाई लेखिदिने। जस्तो मलाई एडमिनलाई मेल पठाउनु पर्ने भने एडमिनको इमेल एड्रेस चाहियो, लेट्स से admin@test
lara.com भनेर मैले लेखेँ, ऱ्यान्डम जे लेखे पनि हुन्छ। अर ल सपोज गरौँ मलाई मेरै इमेल एड्रेसमा पठाउनु पऱ्यो भने मेरो इमेल एड्रेसलाई चाहिँ यहाँ मेन्सन गर्नु पऱ्यो कि यसरी। डन। त्यसपछि वी हेभ टु कल फर अ फङ्सन कल्ड सेन्ड। यो फङ्सनलाई कल गरिदिने। द सेन्ड फङ्सन विल रिसिभ वान आर्गुमेन्ट एन्ड द्याट इज एन अब्जेक्ट अफ जुन क्लास छ नि हामीले स्कोर पब्लिस्ड भन्ने मेलको क्लास जुन बनाएको छ नि त्यो मेलको क्लासलाई चाहिँ एज एन अब्जेक्टको रूपमा कल गरिदिनुपर्छ यहाँबाट। सो दिस इज हाउ वी सेन्ड मेल। मेल पठाउने तरिका यो। सो टु कसलाई पठाउने र सेन्ड भन्ने फङ्सनभित्र चाहिँ स्कोर पब्लिस्ड भन्ने क्लासलाई कल गर्नु पऱ्यो। यो स्कोर पब्लिस्ड भन्ने क्लास चाहिँ हाम्रो जुन त्यो मेलको जुन डिजाइन बनाउनु पर्ने छ, डेटा पठाउनु पर्ने छ नि त्यो क्लासलाई कल गरिदिने, मेलको क्लासलाई। नाउ यहाँनिर यो मेल भन्ने क्लासलाई युज गर्दैछ, स्कोर पब्लिस भन्ने क्लासलाई युज गर्दैछौँ भने यो दुईटै क्लास यहाँ माथिपट्टि मेन्सन हुनुपर्छ। जस्तो स्कोर स्टुडेन्ट स्कोर भनेर त कल भयो, स्कोर पब्लिस भन्ने मोडल पनि कल भयो, तर मेल भन्ने क्लास त कल भएको छैन नि त। सो युज गरिदिने मेललाई। अब यो जुन कन्ट्रोलरबाट कल गरिरहेको क्लास छ, यो जुन क्लास छ यो क्लासमा गएर हेर्ने हो भने मैले डेटा केही पनि रिसिभ गरेको छैन नि अहिले। सो कन्स्ट्रक्टर फङ्सनलाई केही पनि लेख्नु परेन। तर यहाँभन्दा तलपट्टि यो जुन बिल्ड भन्ने फङ्सन छ नि यो बिल्ड भन्ने फङ्सनमा चाहिँ तपाईँले इमेलको जुन बडी हुन्छ नि, टेम्प्लेट जुन हुन्छ नि इमेलको टेम्प्लेट, त्यो टेम्प्लेट चाहिँ क्रिएट गर्नुपर्छ यहाँभित्र गएर भ्युजमा। सो मैले भ्युज भन्ने फोल्डरभित्र गएर एउटा नयाँ फोल्डर क्रिएट गरिदिएँ, डिरेक्ट्री बनाइदिएँ, लेट्स से मेल भनेर। यो मेलभित्र मैले एउटा नयाँ टेम्प्लेट बनाएँ, फाइल बनाएँ, द्याट इज स्कोर published.blade.php। सो स्कोर पब्लिस्ड भन्ने ब्लेड भयो नि त मेरो। सो यति कल गरिदिएँ यहाँबाट। नाउ स्कोर पब्लिस्डको यो बिल्ड भन्ने फङ्सनमा रिटर्न भ्यू गर्दैछ नि यहाँनिर। यो भ्यूको नेम मैले बनाएको फोल्डर इज मेल। मेल भन्ने फोल्डरभित्र यो डेटा छ नि त, यतिलाई यो भ्यूलाई मैले यहाँबाट पास गरिदिएँ, ठिक छ। अब यो भ्यूमा गएर हेर्ने यो स्कोर पब्लिस्ड भन्ने जुन भ्यू छ यो भ्यूमा गएर हेर्ने अब यहाँ गएर लेख्ने के त भने योर एचटिएमएल, जुन एचटिएमएल चाहिँ हामीले कसलाई पठाउँछौँ, क्लाइन्टको इमेलमा पठाउँछौँ। त्यो जुन इमेलको बडी आउँछ नि, टेम्प्लेट आउँछ नि त्यो चाहिँ यहाँ। नाउ अलवेज रिमेम्बर यो मेल पठाउँदाखेरि यहाँनिर तपाईँले एचटिएमएल लेख्दै हो नि त। यो त यो एचटिएमएलमा मैले लिङ्क लेखेर यहाँनिर एक्सटर्नल लिङ्कको सिएसएसहरू लेख्न पाइँदैन। जति पनि सिएसएस लेख्नु पऱ्यो यो ठाउँमा भने कि त स्टाइल ट्याग लेखेर यहाँभित्र क्लासेसहरू डिफाइन गरेर सिएसएस लेख्न पाइन्छ, कि त यहाँभित्र लेख्ने जुन बडी हुन्छ नि, प्याराग्राफ ट्यागहरू हुन्छ, जे चिज छ नि यहाँभित्र लेख्ने यसमा इनलाइन स्टाइल लेख्नुपर्छ। एक्सटर्नल स्टाइल सिट्सहरूले काम गर्दैन। कारण किनभने यो भनेको त मैले थर्ड पार्टी सर्भरलाई पठाएको नि, मैले यहाँबाट जिमेलमा पठाएको हो नि त मेल त। जिमेलले कसरी मेरो लिङ्कलाई एक्सेस गर्न सक्छ त? सक्छ त? सक्दैन नि। सो सिएसएसहरू लेख्नु पऱ्यो भने कम्प्लिटली सिएसएस यहाँ लेख्ने। ओके, जस्तो मैले यहाँ मेलको बडी अब जे बनाउनु छ यहाँ बडीमा मैले डियर युजर भनेर लेखिदिएँ है। अनि त्यसपछि बिआर ट्यागलाई कल गरेँ, अनि अ न्यू स्कोर हैज़ बिन पब्लिस्ड भनेर लेखिदिएँ। प्लिज डु विजिट आवर स्कोर टेबल फर लेटेस्ट अपडेट भनेर लेखिदिएँ बिआर। त्यसपछि रिगार्ड्स फेरि लाइन ब्रेक सिस्टम भनेर लेखिदिएँ। डन। अब यो मेल पठाउनु पऱ्यो नि त, सबै चिज भइसक्यो, मेल सेन्ड गर्नु पऱ्यो। त्यसको लागि पहिला यो पेजलाई रिलोड गरेँ, डेटा फिल गरेँ, सबमिट गरेँ। अब यसले मेल पठाउँछ। फर द्याट हामीलाई एउटा एक्टिभ इन्टरनेट कनेक्सन हुनुपर्छ। अब यो घुमिरहेछ नि, किन भन्दाखेरि यो मेलको लागि हो कि। अब यसले सेन्ड गरेन नि यहाँबाट, बिकज पुरानो मेलको त्यो जुन क्यासिङहरू छ त्यो क्यासिङहरूले गर्दाखेरि, कन्फिगको क्यासहरूले गर्दाखेरि सेन्ड भएन। सो एकचोटि मैले यसलाई एन्ड गरिदिएँ, क्लियर गरिदिएँ, पिएचपी आर्टिसन कन्फिग कलन क्यास गरिदिएँ, पुरानो क्यासलाई क्लियर गरिदिएँ, पिएचपी आर्टिसन क्यास कलन क्लियर गरिदिएँ। सो सबै क्यासहरू पनि, एप्लिकेसनको क्यासहरू पनि डिलिट भयो। कन्फिग क्लियर पनि छ होला सायद, कन्फिगको जुन पुरानो कन्फिगरेसनको के अरे ऊ थियो, के भन्छ, क्यास बसेको थियो, त्यो क्यास पनि डिलिट गरेँ। सबै क्यास डिलिट गरिदिएँ कि मैले यहाँबाट। र त्यसपछि ब्याक टु फेरि एकचोटि स्कोर्स क्रिएट गर्ने ठाउँमा नयाँ स्कोर राखेर अपडेट गरिदिएँ। अब हेरौँ यो डेट सेन्ड हुन्छ हुँदैन भनेर।
सर्भर चलाएको छ छैन, इन्टरनेट चलाएको छ छैन, गयो डेटा यहाँ आइरहेको छ। अब मेल रिसिभिङ एन्ड जुन हुन्छ नि, त्यो मेल रिसिभिङ एन्ड हाम्रो लागि अहिले मेल ट्र्याप हो कि यहाँ मेल पब्लिस हुन आइरहेको छ। यो इमेललाई चेक गर्यो भने इमेलको बडी उतै लेखे आयो नि त हामीले हो। सो यसरी चाहिँ मेल पठाउनु पर्ने हुन्छ। कहिलेकाहीँ यो इमेलहरूमा डेटा पठाउनु पर्ने हुनसक्छ। फर इक्जाम्पल मलाई के चाहियो भने ल को स्टुडेन्टको स्कोर पब्लिस भयो भन्ने डेटा पठाउनु पर्यो त्यहाँनिर। मिन्स यो जुन डाटा इन्ट्री गर्ने बेलामा यो टेबलमा जुन यो नेममा आइरहेको छ नि, यो नेमको डेटा चाहिँ त्यो मेलमा पनि पठाउनु पर्यो भने जति पनि डेटा पठाउनु पर्छ नि इमेलमा, त्यो डेटा सबै यहाँबाट सेन्ड गरिदिने। फर इक्जाम्पल यहाँनिर त्यो स्कोर्स भन्ने अपडेटमा डेटामा त मसँग युजरको इन्फर्मेसन छ नि त, डेटा छ नि त यहाँ त, मैले त्यो क्लासको अब्जेक्टलाई नै यहाँबाट पठाइदिएँ। यसलाई रिसिभ गरिरहेको कसले हो भने यो स्कोर पब्लिस भन्ने कन्स्ट्रक्टरले रिसिभ गर्छ। सो यो ठाउँमा चाहिँ स्कोर क्लासको अब्जेक्ट आउँछ। मैले यो स्कोर भन्ने क्लासलाई चाहिँ एउटा अब्जेक्टलाई असाइन गरिदिएँ कि त्यसले पोइन्ट गरेको STUDENT_ स्कोर भनेर अपडेट गरिदिएँ विथ $स्कोर। यो भेरिएबल जुन छ नि, यो भेरिएबल मैले अहिले अब यसलाई कहाँ पठाइदिएँ भने भ्यूमा पठाइदिएँ कि वेट गरेर STD_data स्टुडेन्टको डेटा इज इक्वल्स टु $, त्यसले पोइन्ट गरेको student_score भनेर। अब यो भ्यूमा यो भेरिएबललाई युज गर्न पाइयो। सो यो भेरिएबललाई मैले अब स्कोर पब्लिस ब्लेडमा गरेँ। डियर युजर, अ न्यू स्कोर हेज बिन पब्लिस्ड, अ न्यू स्कोर अफ लेट्स से $STD_dataले पोइन्ट गरेको डेटाबेसमा नेम भन्ने कलम हो नि, त्यो लिस्टिङ गर्ने पेजमा हेऱ्यो भने हैन। सो लिस्ट स्कोरमा गएर हेऱ्यो भने यहाँ इन्फो स्कोर इन्फोले पोइन्ट गरेको नेम मिन्स नेम भन्ने कलममा डेटा छ नि। सो अब के भयो भने अ न्यू स्कोर अफ स्टुडेन्टको नेम हेज बिन पब्लिस्ड, प्लिज डु भिजिट आवर स्कोर टेबल फर द लेटेस्ट अपडेट। अब टेबलमा मसँग भएको डेटाहरू नै सबै यहाँ प्रिन्ट गरिदिनु पऱ्यो भने, टेबलै बनाइदिनु पऱ्यो भने नि द स्कोर इज एज फलो भनेर मैले यहाँनिर लेखिदिएर यहाँ BR ट्याग बनाइदिएर अब मलाई यहाँनिरबाट टेबलै चाहियो भने यु क्यान डु द्याट अल्सो कि। फर्स्टको रो टेबल हेड बनाइदिएँ यसलाई, त्यसपछि टेबल हेडको कलममा टेबल हेडको फर्स्ट कलममा लेट्स से सिरियल नम्बर राखिदिएँ, त्यसपछि सब्जेक्ट राखिदिएँ, त्यसपछि थ्योरी राखिदिएँ, देन प्र्याक्टिकल राखिदिएँ, CAL हुन्छ होइन, PRACTAL प्र्याक्टिकल राखिदिएँ र टोटल राखिदिएँ। टेबलको बडी बनाएँ। फर्स्टमा सिरियल नम्बरमा मसँग 5वटा स्कोर छ नि, जहिले पनि त्यति नै आउने हो नि त, त्यहाँभन्दा बढी त आउँदैन नि त। सो मैले TR क्रिएट गरिदिएँ। TR को फर्स्ट कलम 1 TD सिरियल नम्बर, सेकेन्ड कलम सब्जेक्ट्स PHYSICS फिजिक्सको थ्योरी मार्क्स चाहियो नि, त्यो थ्योरी मार्क्स STD_dataले पोइन्ट गरेको PHY_TH ले दिन्छ, त्यसपछि PHY_practical ले यो दिन्छ। त्यसपछि मलाई टोटल देखाउनु पर्यो यहाँनिरबाट, त्यो भनेको फिजिक्सको थ्योरी प्लस $STD_dataले पोइन्ट गरेको PHY_practical डन। यही स्कोरलाई रिपिट गर्नु पर्यो फिजिक्स, केमिस्ट्री, बायोलोजी, इङ्ग्लिस र म्याथमा। मैले पहिला फिजिक्स भन्दा पनि इङ्ग्लिसलाई राखेँ। ENG मात्रै आउँछ होला कि ENG मात्रै आउँछ है, प्र्याक्टिकल त छैन नि त यहाँनिर। सो प्र्याक्टिकल इज ड्यास प्रिन्ट गर्नु पर्यो भने यो लेखिराख्नु पर्दैन, ड्यास चाहियो। सो टोटल भनेको सिम्पली के मात्रै हो, यो ENG को स्कोर मात्रै हो। 2 म्याथ चाहियो, म्याथमा आउँछ यो स्कोर चाहिँदैन, यसको सट्टामा ड्यास राख्यो भने भयो, यसको सट्टामा म्याथ राख्दा भयो। त्यसपछि फिजिक्स चाहियो, छैन फिजिक्स, छ ए रहेछ माथि। त्यसो भने
यो माथिको दुईटा यहाँ चाहिएन, फिजिक्स यहाँ चाहियो। देन फोर्थ लेट्स से CHEMISTRY केमिस्ट्री चाहियो। सो CHEM लाई रिप्लेस गर्ने। देन बायो चाहियो। बायोलोजी। अब हेरौँ है। ल यति राखेँ। अब मैले डेटा इन्ट्री गर्ने बेलामा हो नि त्यो रेकर्ड जाने भनेको त। सो डेटा इन्ट्री गर्नलाई मैले स्कोर राखिदिएँ र सबमिट गरिदिएँ। अब यो डेटा सबमिसन हुन्छ। सो इनकेस कुनै प्रब्लम आएन भने मेल रिसिभ हुनु पऱ्यो यहाँनिरबाट। मेल रिसिभ भयो, मैले मेल रिसिभ गर्ने बेलामा डेटा पठाएको छु नि। सो क्रिएट भइरहेको छ। अब यो टेबलको डिजाइन बिग्रिरहेको छ नि। त्यो टेबलको डिजाइन टेबल जस्तो देखिँदैन नि त। किन टेबल जस्तो देखिँदैन भने यसको स्ट्रक्चर हामीले CSS त मिलाएको छैन नि त। बिकज अफ द्याट यो त्यसले गर्दाखेरि। सो यसको स्कोर मिलाइदिने के अरे डिजाइन मिलाइदिने हो भने यसको CSS मिलाइदिने हो भने ठ्याक्क त्यो HTML लेख्न मिल्छ। अब त्यो CSS लेख्नको लागि कुनै पनि क्लासेसहरू यहाँ बुटस्ट्र्यापको जुन क्लासेसहरू छ नि त्यो युज गर्न पाइँदैन। मैले यहाँ क्लासमा टेबल भनेर युज गर्न पाइँदैन। बुटस्ट्र्याप त हो नि त यो, तर युज गर्न पाइँदैन। फर द्याट यु हेभ टु डिफाइन द्याट CSS यहाँ डट टेबल भन्ने क्लासलाई चाहिँ अब CSS लेख्नुपर्छ अनि बल्ल मात्रै लेख्न पाइन्छ। कि त यहाँ गएर यसरी लेखिदिनु पर्यो, होइन भने यहाँ इनलाइन गरेर लेख्नु पर्यो। टेबलमा लेट्स से बोर्डर 1 भनेर दिनु पर्यो अनि बल्ल मात्रै त्यो डिजाइनहरू क्रिएट हुन्छ। सो दिस इज हाउ वी सेन्ड इमेल टु लाराभेल। के चाहिँ मिल्छ यो पठाउने बेलामा यो स्कोर पब्लिस भन्ने क्लास जुन छ नि यो विथ गरेर पठाउँदैछ नि हो यही ठाउँमा हो कि यो भ्यू पठाइरहेको छ। यहाँ चाहिँ होइन, यो स्कोरको सब्जेक्ट पठाउने दुईवटा ठाउँ छ है। यो चाहिँ एउटा कन्ट्रोलर छ अनि अर्को जस्तो कहिलेकाहीँ हामीले यसमै मैले भन्नुपर्ने कुरा दुईवटा तिनवटा चिजहरू मेलमा तिनवटा चिज हुन्छ। एउटा एट्याचमेन्ट हुन्छ, एउटा सब्जेक्ट हुन्छ, मेसेज हुन्छ अनि त्यस पछाडिबाट रिसिभर्सहरू हुन्छ। सपोज गरौँ अहिले एउटा मात्रै युजरलाई मैले पठाइरहेको छु नि, कहिलेकाहीँ मास मेलिङ गर्नुपर्ने हुन्छ नि। फर द्याट इन्स्टेड अफ टू मात्रै नलेखेर वी क्यान युज CC युज गर्न मिल्छ। CC जस्तै गरेर हामीले यहाँनिर गएर BCC युज गर्न मिल्छ। त्यस्तै गरेर कहिलेकाहीँ इमेल पठाउने बेलामा एट्याचमेन्टहरू पठाउनु पर्ने हुनसक्छ। जस्तो मैले बिल बनाएँ, एउटा रिसिट बनाएँ, त्यो रिसिट मैले एट्याच गरेर पठाउनु पऱ्यो नि फाइलहरू। त्यो रिसिटहरू एट्याच गरेर पठाउनु पऱ्यो भने फेरि यहाँबाट पठाउन मिल्दैन। त्यो एट्याचमेन्टहरू पठाउने भनेको चाहिँ यो भ्यू ब्लेड पठाउने बेलामा जुन क्लास कल गर्छौ नि लिस्ट स्कोरमा, होइन यो क्लास जुन कल गर्छौ नि हो यसमा यो विथ गरेको छ नि जसरी हो यो विथ गरेको जस्तै गरेर यहाँ गएर एट्याच भन्ने फङ्सनलाई कल गर्न मिल्छ। ATTACH एट्याच गर्न मिल्छ क्या यहाँ। अनि यो एट्याचमेन्टमा चाहिँ तपाईँको पाथ प्रोभाइड गरिदिने फाइलको पाथहरू है यहाँबाट पठाउनु मिल्यो। अब सब्जेक्ट लेख्नु पऱ्यो भने चाहिँ यो जुन कन्ट्रोलर छ नि हो यही कन्ट्रोलरमा लेख्नु मिल्छ, सब्जेक्ट भनेर राख्नु मिल्छ कि। अहिले मैले यो कुराहरू चाहिँ मैले यहाँ पास गरिनँ। सब्जेक्ट चाहिँ डिफल्ट कसरी लिन्छ भने नि इनकेस तपाईँले त्यो क्लासको नेम जे लेख्नुहुन्छ नि त्यही क्लासको नेम चाहिँ सब्जेक्ट हुन्छ। जस्तो यहाँनिर आइरहेछ नि यो स्कोर पब्लिस भनेर आइरहेछ नि यही त्यो स्कोर पब्लिस भनेको चाहिँ यो क्लासको नेम जे थियो नि यहाँ यो क्लासको नेम हो यही क्लासको नेम नै एज अ सब्जेक्ट आउँछ डिफल्ट चाहिँ है। यति चिजहरू चाहिँ यो कुराहरू चाहिँ हाम्रो लाराभेलको मेल पठाउने बेलामा युज हुन्छ। पासवर्ड रिसेटमा कस्तो हुन्छ भने यसले आफै ह्यान्डल गरिदिन्छ यो कुरालाई, हामीले लेख्नै पर्दैन पासवर्ड रिसेटलाई। जस्तो मैले होममा गएँ होइन, मैले यसलाई लगआउट गरेँ, लगइन गर्ने बेलामा जुन यो फर्गेट योर पासवर्ड छ नि फर्गेट योर पासवर्डमा मैले यहाँबाट जुन पासवर्ड रिसेट लिङ्क पठाउँछु नि अब यो पासवर्ड रिसेट लिङ्कमा मैले पठाएँ भने अहिले त SMTP कनेक्टेड छ नि सर्भरले अब पठाइदिन्छ क्या होइन। सो सर्भरको इमेलमा गएर हेऱ्यो भने यहाँनिर गएर हेऱ्यो भने यहाँ पासवर्ड आउँछ कि रिसेट लिङ्क आउँछ कि। सो इफ आई क्लिक अन द्याट यसले मलाई सिधै यहाँ पठाउँछ। अब डोमेनको मैले पाथ लोकल होस्ट मात्रले आइरहेछ नि यहाँ यो चाहिँ किन भने नि यो जस्तो ENV जुन छ नि यो ENV चेन्ज गर्नुपर्छ हामीले। यो ENVमा एउटा URL छ नि यहाँ माथिपट्टि एप URL भनेर हो यो एपको URL चाहिँ तपाईँले के राख्नुपर्छ भने हामीले त सर्भ गर्दैछौँ नि। सो सर्भ गर्ने बेलामा हाम्रो IP कति हो त यो हो नि त URL त यतिलाई सेट गर्नुपर्छ। जस्तो अब फेरि मैले पासवर्ड रिसेटको लागि रिक्वेस्ट कल गरेँ है त। सो यहाँबाट मैले रिसेट कल गरेँ भने एकछिन टाइम कुर्नुपर्छ
फर 5 मिनट्स 10 मिनट्ससम्मको लागि छ कि कति टाइमको लागि चाहिँ त्यो पासवर्ड रिसेटको लागि एक्टिभेसन हुन्छ कि तुरुन्तको तुरुन्तै मैले त्यो रिसेट लिङ्क कल गर्न पाउँदिनँ। जस्तो यो कति टाइमको लागि छ भने ल एकचोटि हेरौँ। यसले के गर्छ भने जब मैले त्यो पासवर्ड रिसेटको लागि लिङ्क क्रिएट गर्छु नि यसले डेटाबेस अपडेट गर्नुपर्छ। यहाँनिर पिएचपी डेट लिएर लारावेलको डेटामा यहाँ छ नि जुन यो टेबल अपडेट हुन्छ कि। सो यो टेबलको डेटा मलाई चाहिँदैन, डिलिट गर्नको लागि खोइ अप्सन छैन। ओके यो टेबलको बाहिर जाउँ। पासवर्ड रिसेट टेबललाई मैले इम्प्टी गर्ने, रिसेटमा गएर मैले फेरि अब इमेल राखेर पठाएँ भने अब यसले मलाई मेल पठाउँछ कि यहाँ आयो है। अब मैले यहाँ क्लिक गरेर चाहिँ यहाँ पठाउँछ यो। अब यो लोकल होस्ट कलन अब त्यो कन्फिगमा चेन्ज भयो नि त, इएनबी चेन्ज भयो नि। इएनबी चेन्ज गरेपछि सबै गर्नुपर्छ कि यसरी आउँछ कि यो पासवर्ड रिसेट गर्ने बेलामा। सो यो पासवर्ड रिसेट गर्न बेलामा मैले नयाँ पासवर्ड राख्नु पऱ्यो। यहाँ गएर ADMIN1234 भनेर राखेँ, ADMIN1234 भनेर राख्ने। अब रिसेट गरिदियो भने अब यसले मलाई लगइन गरिदिन्छ, पासवर्ड चेन्ज गरेर अपडेट गरिदिन्छ। सो यसरी हुन्छ। यो डिफल्ट दिएको छ लारावेलले, आफै दिएको छ, हामीले लेख्नु पर्दैन है। यो भयो यसको लागि। त्यो हामीसँग डिफल्ट फङ्सनहरू छ नि तिनीहरूलाई हामीले एडिट गऱ्यो भने कल आउँछ। के गर्यो भने जस्तो अब फ्ल्यास भन्यो भने तपाईँले कल गर्नुभएको थियो होइन, त्यो त पहिल्यै डिफाइन थियो नि लारावेलमा होइन। अनि हामीले फेरि अब हामी पाइँदैन, डिफाइन गर्नै पाइँदैन, रिडिफाइन गर्नै पाइँदैन, अपडेट के अरे उ गर्न पाइँदैन त्यसलाई। त्यो टाइमको प्यारामिटर कसरी पास गर्ने, जस्तो 5 सेकेन्डसम्म डिस्प्ले गर्ने आउँछ नि त्यो माथिको त्यो जाभास्क्रिप्ट सक्सेसफुली लोड भयो भने जाभास्क्रिप्ट त्यसमै। सो यति गरिसकेपछि मेलको लागि पनि सक्यो होइन। अब मैले ठ्याक्कै योभन्दा अगाडि एउटा के सम्झिरहेको थिएँ, एपिआई त बाँकी नै छ, दुईवटा चिज बाँकी छ अब, एपिआई अनि त्यसपछि के अरे यो यतापट्टिको हाम्रो एनपिएमहरू एसेट्स मिक्सिङ लारावेल मिक्स, यो दुईवटा चिज बाँकी छ है। त्यसपछि लारावेलमा अब के बाँकी छ एकचोटि म हेर्छु ल। मैले लारावेल कलेक्टिभको बारेमा भनेको छैन है। लारावेल कलेक्टिभ एउटा प्याकेज बाँकी छ। जस्तो यो अब हेर्नु ल, एउटा सानो यो धेरै ठुलो टपिक छ नि, प्लगिनहरू नै हो, यो प्लगिन हो है, लारावेलको एउटा प्लगिन हो। लारावेलमा जस्तो फर्म बनाउँछौँ नि हामी, अहिले भर्खरकै फर्म यदि हेर्ने हो भने, एडिट गर्ने फर्म हेर्ने हो भने मैले यो फर्ममा के चिजहरू सेट गर्नुपर्छ भने CSRF पनि सेट गर्नुपर्छ, मेथड पनि सेट गर्नुपर्छ है। अनि त्यस पछाडिबाट यसको राउटहरू लेख्ने बेलामा यहाँनिरबाट मेथड डिफाइन गर, यो ENC टाइपहरू डिफाइन गर होइन। अब ड्रपडाउनहरू हुन्छ नि मसँग कहिलेकाहीँ, जस्तो यहाँ त मसँग ड्रपडाउनहरू छैन, त्यो न्युजको फर्म्स हुन्छ नि, न्युजको एड गर्ने फर्म, न्युजभित्र न्युजको फर्मको ब्लेड, यो न्युजको एड गर्ने फर्ममा हेऱ्यो भने यो ड्रपडाउनहरू छ नि, स्टेटसको लागि ड्रपडाउन छ, त्यस्तै गरेर क्याटेगोरीहरू फर्मबाट फिल्डबाट फेच गरेको क्याटेगोरीहरूको लागि ड्रपडाउनहरू क्रिएट गरेको छौँ, भ्यालुहरू सेट गर्नु पऱ्यो होइन। यो फिल्डहरू लेख्नु पऱ्यो भने आई हेभ टु राइट HTML, बट आई डोन्ट नो हाउ टु राइट द्याट HTML। HTML त लेख्नुपर्छ तर मलाई HTML लेख्न आउँदैन, बट आई नो हाउ टु युज द क्लासहरूलाई युज गर्ने कसरी, नट CSS क्लास, PHP को क्लासहरू कसरी युज गर्ने मलाई त्यो नलेज छ भने वी हेभ अ प्याकेज जसले चाहिँ यो फर्म बनाइदिन्छ, एन्ड द्याट प्याकेज इज कल्ड लारावेल कलेक्टिभ। यो लारावेल कलेक्टिभ भनेको प्याकेज चाहिँ अलरेडी लारावेलमा बिल्ट इन प्याकेज हो। लारावेल कलेक्टिभ भन्ने प्याकेज चाहिँ लारावेलमा अलरेडी बिल्ट इन प्याकेज हो, जुन बिल्ट इन प्याकेज चाहिँ पहिला चाहिँ बिल्ट इन थियो, अहिले चाहिँ सेपरेसन गरेको छ। यसमा हामीलाई यो HTML को जुन फर्महरू छ नि, लारावेल कलेक्टिभले यो HTML को फर्म चाहिँ हामीलाई दिन्छ। सो यो HTML फर्म चाहिँ हामीले युज गर्ने हो। सो दिस विल बी युज बाई आवर फर्म्स, हाम्रो फर्महरूले युज गर्छ यसलाई। कसरी युज गर्ने, कसरी लेख्ने, के गर्ने भन्ने कुरा हो। त्यसको लागि जसरी इन्टरभेन्सन भन्ने प्याकेज हामीले युज गरेको थियो नि, सेम तरिका हो। मलाई ड्रपडाउनहरू बनाउनु पऱ्यो, जे बनाउनु पऱ्यो नि, सो त्यसको लागि एभ्रिथिङ इज गिभन हियर। अब यसको वेबसाइटमा डकुमेन्टेसन छ नि, यहाँ यो डकुमेन्टेसनमा हामीले HTML को भर्जन 6 को डकुमेन्टेसन हेर्ने हो कि लेटेस्ट भर्जनसँग।
सो लारावेलमा हेऱ्यो भने मलाई के बनाउनु पर्यो, मलाई फर्म ओपन गर्नु पर्यो भने कसरी लेख्ने, रेडियो बटन बनाउनु पर्यो भने कसरी बनाउने, फर्म ओपन गर्ने कसरी, क्लोज गर्ने कसरी, सबै चिजहरू अलरेडी यसले दिएको छ। CSRF टोकनहरू राख्नु पर्यो भने के गर्ने, केही पनि लेख्नु पर्दैन, जस्ट युज मात्रै गर्ने। कसरी युज गर्ने त त्यसो भए भने पहिला त्यसलाई इन्स्टल गर्नु पर्यो। सो लारावेल कलेक्टिभ इन्स्टल गर्नको लागि वी हेभ टु रन अ कम्पोजर कमान्ड, कम्पोजर रिक्वायर लारावेल कलेक्टिभ /HTML, हामीलाई चाहिने HTML को कलेक्टिभको कोड हो। सो यसलाई इन्स्टल गरिदिने। यसलाई इन्स्टल गरिदिइसकेपछि द इजिएस्ट वे है, म अहिले नै चेन्ज पनि गरिदिन्छु। जस्तो यो फर्म जुन छ नि स्कोर एडिट गर्ने बेलामा हामीले फर्मको ओपनिङ ट्याग लेखिरहेको छौँ नि, यति यो यति दुईटा लाइन, यो दुईटा लाइन लेख्नुको सट्टामा वी क्यान युज अ क्लास फर्मले पोइन्ट गरेको ओपन भन्ने मेथड युज गर्न सक्छौँ। यसले रिसिभ गर्ने एउटा आर्गुमेन्ट एरे डाटा टाइपमा देयर आर सर्टेन कीहरू, जुन कीहरू चाहिँ अलरेडी फिक्स छ। जस्तो फर्ममा के क्रिएट हुनुपर्छ, एक्सन ट्याग क्रिएट हुनुपर्छ नि। यो फर्ममा एक्सन ट्याग बनाउनु पर्यो भने यो ओपन भन्ने फङ्सनले URL भन्ने की रिसिभ गर्छ। URL को डेटाको भ्याल्यु चाहिँ के हुनुपर्छ भने यो राउट जुन पठाइरहेको छ नि, यो हो नि त यसको राउट त आउने URL। सो यो URL चाहिँ यहाँबाट पठाइदिन्छु। यति फर्ममा मेथड इक्वल्स टु पोस्ट भनेर लेखेको थियो नि, नो निड टु डिफाइन द्याट मेथड। यहाँ गएर त्यो मेथड डिफाइन गरिराख्नु पर्दैन। यहाँ गएर मेथड अनि मेथडको भ्यालु चाहिँ पोस्ट भनेर लेख्नु पर्दैन। जस्तो यहाँ फर्ममा ENC टाइप आइरहेछ नि, यो के को लागि थियो, फाइल अपलोड गर्नको लागि। भ्यालु के लेख्नुपर्छ, यहाँ मल्टिपार्ट /form -data लेख्नै पर्छ नि। मलाई थाहा छैन त्यहाँ के लेख्नुपर्ने हो, द्याट्स वाइ म फाइल्सलाई ट्रु गरिदिन्छु। अब यो ENC टाइप जुन छ नि, यो ENC टाइप मल्टिपार्ट आफै आउँछ त्यहाँ। त्यसपछि यो फर्ममा मैले क्लास फिल गर्दैछु नि फर्म भनेर, सो त्यो क्लासलाई यहाँ डिफाइन गर्नु पर्यो भने अर्को की डिफाइन गरिदिन्छु एट्रिब्युटलाई क्लास भनेर फर्म। डन। यति गरेपछि यो पनि लेख्नु पर्दैन, यो पनि लेख्नु पर्दैन। मेथड त फर्मले दिँदैन, द्याट्स वाइ मेथड चाहिँ लेख्नु पर्यो। जस्तो यो फर्मको लास्टमा ओपनिङ ट्यागको लागि त्यति क्लोजिङ ट्याग चाहियो नि मलाई। अब यहाँ यो क्लोजिङ ट्याग बनाउनु पर्यो भने म के गरिदिन्छु भने यहाँनिर गएर फर्म भन्ने क्लासले पोइन्ट गरेको क्लोज भन्ने फङ्सनलाई कल गरिदिन्छु। फर्मको क्लोजिङ ट्याग क्रिएट भयो। डन। अब जस्तो यो ड्रप डाउन छ नि यहाँनिरबाट, यसमा त छैन त्यो ड्रप डाउन, त्यो अर्कोमा थियो नि। कहिलेकाहीँ हामीलाई त्यो स्टेटसको ड्रप डाउन क्रिएट गर्नुपर्ने हुन्छ नि। ल जस्तो सपोज गरौँ यो बटन क्रिएट गर्नुभन्दा अगाडि मैले फर्म ग्रुप क्रिएट गरेँ, रो क्रिएट गरेँ, मैले एउटा लेभल क्रिएट गरेँ SM4 मा राखेर, अनि यहाँनिर राखिदिएँ लेट्स से स्टेटस भनेर। अब स्टेटस बनाउनु पर्यो भने डिभ कल SM8 मा राख्छौँ नि हामी। त्यहाँ यहाँनिरबाट सेलेक्ट ट्याग लेख्छ नि विथ फर्म कन्ट्रोल SM, अनि यसको नेम लेख्छौँ हामी स्टेटस, आइडी लेख्छौँ स्टेटस, कम्पलसरी हो भने रिक्वायर्ड होइन। अनि त्यस पछाडिपट्टिबाट यसमा हामीले के राखिरहेको हुन्छ भने जेनरली अप्सन लेख्नु पऱ्यो नि। यहाँ गएर अप्सन भ्यालु इक्वल्स टु एक्टिभ, अनि त्यसपछि यहाँ गएर एक्टिभ लेख्छौँ। त्यस्तै गरेर अर्को भ्यालु लेख्छौँ इनएक्टिभ, अनि त्यसपछि यसलाई म इनएक्टिभ भनेर लेख्छु। अनि एडिट गर्ने बेलामा कुन चाहिँ भ्यालु हो त्यसमा गएर कन्डिसन लेखेर छ भने यसलाई सेलेक्ट गर, छैन भने यसलाई सेलेक्ट गर भनेर लेख्नुपर्छ नि। अपडेट गर्न गाह्रो छ नि त्यो कुराहरूलाई। नाउ इन्स्टेड अफ राइटिङ द लाइक द्याट, यसरी लेख्नुको सट्टामा अब जुन यो फर्म कन्ट्रोल कलेक्टिभ युज गर्दैछु नि मैले यहाँनिरबाट, यो कलेक्टिभ फर्म यदि युज गर्दैछु भने यसलाई इजी गरिदिएको छ। फर्मले पोइन्ट गरेको वी हेभ अ फङ्सन कल्ड सेलेक्ट। सेलेक्टको फर्स्ट आर्गुमेन्ट यो नेममा जे लेख्दैछु नि त्यो भ्यालु चाहिँ फर्स्ट आर्गुमेन्ट, द्याट इज स्टेटस। त्यस्तै गरेर यसको जुन ड्रप डाउन छ नि यो दुईवटा अप्सन, यो ड्रप डाउनको दुईवटा अप्सन चाहिँ सेकेन्ड भ्यालु आर्गुमेन्टको रूपमा एज एन एरे डाटा टाइप। यो भ्यालुमा जे लेख्दैछु नि एक्टिभ भनेर, यो चाहिँ यसको फर्स्ट आर्गुमेन्ट की। जस्तो यहाँनिरबाट मैले एक्टिभ लेखेँ, तर मलाई फर्ममा देखाउने बेलामा यो जुन एक्टिभ लेख्दैछु नि यो त अप्सनको बिचको HTML हो नि त। त्यो HTML यदि लेख्नु पऱ्यो भने त्यसको भ्यालु लेट्स चाहिँ पब्लिस भनेर लेखेँ। डेटाबेसमा जाँदाखेरि चाहिँ एक्टिभ जानु पऱ्यो, तर फर्ममा देखिँदाखेरि चाहिँ पब्लिस भनेर देखिनु पऱ्यो कि। अनि अर्कोमा चाहिँ जस्तो इनएक्टिभ भनेर लेख्छु नि डाटाबेसमा पठाउनलाई, तर देखाउने बेलामा चाहिँ मलाई यहाँ के चाहियो, अनपब्लिस भनेर चाहियो कि। यतिलाई राखिदिएँ। द थर्ड आर्गुमेन्ट इज डिफल्ट केलाई सेलेक्ट गर्ने। जस्तो मलाई यो एक्टिभ सेलेक्ट गर्नु पऱ्यो भने यसलाई सेलेक्ट गर्नु पऱ्यो भने थर्ड आर्गुमेन्ट एक्टिभ भनेर राखिदिन्छु। यदि इनएक्टिभ लेख्नु पऱ्यो भने चाहिँ इनएक्टिभलाई सेलेक्ट गरिदिन्छु। सो आफै सेलेक्ट गरिदिन्छ त्यसले। अब मलाई कन्डिसन लेखिराख्नु पर्दैन त्यो कुरामा। त्यस्तै गरेर फोर्थ आर्गुमेन्ट चाहिँ एरे डाटा टाइपमा, जस्तो मलाई यहाँ क्लास लेख्नु छ नि त, जस्तो फर्म कन्ट्रोल SM भनेर लेख्नु छ नि। सो म यो क्लास चाहिँ यहाँ कल गर्छु कि यसरी फर्म कन्ट्रोल
FORM dash control dash SM भनेर यसरी ठिक छ। त्यस्तै गरेर आइडी चाहियो मलाई, आइडीको भ्यालु लेट्स चाहिँ मलाई स्टेटस चाहियो भने स्टेटस कम्पलसरी हो, मलाई रिक्वायर्ड चाहियो, रिक्वायर्डको भ्यालु म ट्रु गरिदिन्छु। यो गर्यो भने अब जुन यो ड्रप डाउन लेखिरहेको छ वी डु नट निड टु क्रिएट द्याट ड्रप डाउन। फर इक्जाम्पल हामीले जुन यो फर्म बनाउँछौँ नि स्कोर्समा एड स्कोर गर्ने बेलामा जुन फर्म छ एड स्कोरमा छैन, अपडेटमा लेखेको छु है मैले त्यो फर्म चाहिँ। सो कन्ट्रोल 0। सो यसको एडिट गर्ने बेलामा यहाँ गएर हेर्ने यो अनपब्लिस पब्लिस हुन आइरहेको छ ड्रप डाउन, ठ्याक्कै त्यही स्ट्रक्चरमा छ नि ड्रप डाउनको होइन। अब यो स्ट्रक्चरमा लेखिरहेको छु भने आई डु नट ह्याभ टु क्रिएट, यो फिल्डहरू बनाउनु पऱ्यो त, यति लामो कोडहरू लेख्नु पऱ्यो त त्यसको लागि। अब सिंगल लाइनमा मैले फर्मको एलिमेन्ट्सहरू क्रिएट गर्न पाएँ नि त। सो वी युज दिस प्लगइन टु क्रिएट आवर HTML फर्महरू। HTML फर्महरू बनाउनको लागि चाहिँ यो प्लगइनलाई युज गर्छौँ। यस्तो खालको प्लगइनहरू लाराभेलमा थुप्रै छ, जुन बेलामा जे चाहिन्छ नि त्यो अनुसारको प्लगइन हेर्दै युज गर्दै लिएर जाने हो कि हामीले है। ल दिस इज रिगार्डिङ लाराभेल कलेक्टिभको प्याकेजको बारेमा है। यति गरिसकेपछि लाराभेल कलेक्टिभ पनि सकिन्छ। यति गरौँ आजलाई।